हेलो नमस्ते साथीहरू, आजको यो भिडियोमा हामी क्लासिफिकेसन अफ रकको बारेमा डिटेल रूपमा, त्यो पनि नेपाली भाषामा अध्ययन गर्नेछौँ। साथीहरू, म तपाईँलाई यो भिडियोको सुरुवातमै भन्न चाहन्छु, तपाईँले यो युट्युबको दुनियाँमा यस्तो किसिमको भिडियो कहीँ पनि फेला पार्नु हुँदैन। जुन भिडियोमा बताइएको होस् कि क्लासिफिकेसन अफ रक अन्तर्गत यत्रो टपिकहरू, यत्रो इन्फर्मेसनहरू, त्यो पनि एथेन्टिक है, त्यो पनि यत्रो रिसर्च गरेर है, एकदम वाइल्ड रूपमा तपाईँले जानकारी पनि लिन सक्नुहुन्छ, डाटाहरू पनि लिन सक्नुहुन्छ है त। तपाईँले यो भिडियो हेर्नुभयो भने नि अन्तिमसम्म तपाईँले धेरै कुरा सिक्नुहुन्छ, धेरै कुराहरू थाहा हुनुहुन्छ, अनि तपाईँले लास्टमा तपाईँलाई यस्तो महसुस हुन्छ कि ओहो, रकको क्लासिफिकेसन त यस्तो पो हुँदो रहेछ त यार, बल्ल थाहा भयो। यदि तपाईँ इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ भनेपछि तपाईँका लागि यो कति इम्पोर्टेन्ट भन्ने कुरा त तपाईँलाई नै थाहा छ कि त मलाई नै थाहा छ, त्यसैले त यसको बारेमा आज जानकारी दिँदैछु। इम्पोर्टेन्ट भएरै हो है, त्यतिकै हावातालमा दिन खोजेको होइन मैले। र यो भिडियोको विशेष के छ भनेपछि, यो भिडियोमा म डिटेल जानकारी त दिने नै छु, सँगसँगै नेपाली भाषामा बुझाउने छु क्या, मजाले क्या। तर समस्या के छ भनेपछि, भिडियो लामो छ क्या, भिडियो लामो छ, धैर्य त जसले गर्छ, जसले सिक्नमा आफूलाई खटाइरहेको छ त्यही त हो नि सिक्ने भनेको फाइनल एकदम कम्पोजिट। अब धेरै मान्छेहरू छन् है, धेरै मान्छेहरूले त्यसमा टाइमलाई बर्बाद गरेका छन्, जसले एकदम सर्ट भिडियो, जसमा इन्फर्मेसन नै अधुरो अधुरो इन्फर्मेसन, त्यो पनि कच्चा इन्फर्मेसन भएको भिडियो हेर्छन्, त्यहाँबाट सिक्छन्, बुझ्न बुझिँदैन, सम्झिन केही सम्झिँदैन। त्यस्तो गऱ्यो भनेपछि त्यस्तै भिडियो, जुन सर्ट सर्ट भिडियोहरू धेरै हेर्नुपर्ने अवस्था आउँछ, धेरै भन्दा पनि धेरै क्या, त्यसको मतलब त्यही चाहिँ त एउटा लङ भिडियो हेर्नु पऱ्यो, हेऱ्यो सारा जानकारी बुझ्यो, कन्सेप्ट के हो त्यो सबै बुझ्यो, सारा जानकारी एउटै ठाउँमा एकछिन सर र टाइम दिएर मजाले बुझिकन पढेपछि त जिन्दगीभर सधैँभरि बुझ्यो नि त, आखिरमा सिक्यो नि त आखिरमा। त्यस्तो कन्सेप्ट भएको स्टुडेन्टका लागि फाइदाजनक छ। र धन्यवाद, तपाईँ तयारी हुँदै गर्नुहोस्, म थोरै मेरा दुई चारवटा कुराहरू बताउँदै गर्छु, तपाईँ रेडी हुनुहोस्। आज हामी डिपमा, एकदम डिपमा क्लासिफिकेसन अफ रक, त्यो पनि प्रोसिडर वाइज, मलाई थाहा छ नि त तपाईँले कसरी टिचिङ गराउने भन्ने कुरा, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ मलाई सुन्नुहोस्। र जुन यो मेरो माउस चलिरहेको छ नि, यसलाई ध्यान दिनुहोस्, म माउस चलाउँछु यहाँ तपाईँलाई बुझाउँदाखेरि, सम्झाउँदाखेरि, कुनै पनि टपिकलाई म यसरी हाइलाइट गर्छु, त्यसमा आँखा लगाउनु होला, आँखा लगाएर त्यो चिजलाई पढ्नु होला, मनमा भन्नु होला। जब मैले यहाँ भन्छु नि जियोलोजिकल क्लासिफिकेसन अफ रक, तब तपाईँले त्यहाँ मनमा भन्नु होला जियोलोजिकल क्लासिफिकेसन अफ रक, तपाईँले यसरी म सँगसँगै चल्नुभयो भनेपछि बहुत गजब हुनेछ, तपाईँले डबल ट्रिबल चौबल पटक हेर्नै पर्दैन, एकपटक हेरेपछि तपाईँलाई यो रकको क्लासिफिकेसन कन्सेप्ट क्लियर ओके। र इक्जामका लागि के गर्ने भन्ने कुरा हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ, जस्तै तपाईँले क्वेसन यसरी सोध्न सक्छ, एक्सप्लेन द क्लासिफिकेसन अफ रक भनेर, यही क्वेसन मात्रै सोध्छ भनेको होइन। जब तपाईँले यो भिडियो हेर्नुहुन्छ नि, आजको यो भिडियो, तब यो भिडियो हेरिसकेपछि तपाईँले एक्सप्लेन द क्लासिफिकेसन अफ रक भनेर सोधोस् कि, एक्सप्लेन द जियोलोजिकल क्लासिफिकेसन अफ रक भनेर सोधोस् कि, एक्सप्लेन द फिजिकल क्लासिफिकेसन अफ रक भनेर सोधोस् कि, एक्सप्लेन द केमिकल क्लासिफिकेसन अफ रक भनेर सोधोस् कि, ए कति छ कति क्वेसन बन्न मिल्ने है त। आजको यो भिडियोमा यो भिडियो हेऱ्यौँ भनेपछि हामी 100 क्वेसनलाई सल्भ गर्न सक्छौँ। एक्सप्लेन द इग्नियस रक भनेर सोधोस् कि, डिफरेन्स बिट्विन एक्सक्लुसिभ, यहाँनिर छ नि यो एक्सक्लुसिभ इन्क्लुसिभ रक भनेर सोधोस् कि, र अझै तलपट्टि जाने भने चाहिँ यो भित्रको पनि भित्रको टपिक हो क्या, डिफरेन्स बिट्विन हाइपोभाषा इन्क्लुसिभ इग्नियस रक, प्लुटोनिक इन्क्लुसिभ इग्नियस रक, यो तपाईँले अरू भिडियोमा भेटाउनु हुँदैन यस्तो जानकारी यो युट्युबको दुनियाँमा ओके, त्यो पनि फ्री अफ कस्ट ओके साथीहरू। अब थोरै के छ भनेपछि, थोरै पर्सनल इन्फर्मेसन बताउन चाहन्छु, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ बिडियुपिएल एक्सप्लेन युट्युब च्यानलदेखि ओके, एमआई राइट, तपाईँले यहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र म हुँ यु, जुन बिडियुपिएल एक्सप्लेन छ नि त्यसमा युज भएको यु छ नि, हो म यु हुँ, यु मिन्स उपेन्द्र ओके। अब अर्को कुरा के हो भनेपछि साथीहरू, जुन आज हामी यो भिडियो यस्तो टाइपले गरिरहेको छौँ नि, यस्तै किसिमले अरू टपिकमाथि, अरू टपिक भन्नाले जो चाहिँ इम्पोर्टेन्ट छन्, कसका लागि इम्पोर्टेन्ट छन् त, हामी इन्जिनियरका लागि इम्पोर्टेन्ट छन्, हो ती टपिकहरू हामी यस्तै तरिकाले डिस्कस गर्नेछौँ, जति सक्दो हामी कन्सेप्टलाई बुझ्नेछौँ ओके। र अर्को कुरा के भन्न चाहन्छु भनेपछि, यस्ता टपिकमाथि हामीले अलरेडी भिडियो बनाइसकेका छौँ, जसमा क्वालिटी लो होला, जसमा हामीले यसरी बुझाउन नसकेका हुन्न तर बनिसकेका छन्। यदि तपाईँ हेर्न चाहनुहुन्छ भनेपछि च्यानल भिजिट गरेर प्लेलिस्ट भिजिट गर्नुहोला, र तपाईँलाई मनमा लागेको सवाल अथवा कुनै पनि हामीलाई सजेसन दिन चाहनुहुन्छ भनेपछि कमेन्टको मार्फतबाट सजेसन दिन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँको कमेन्टलाई हामी पढ्नेछौँ, मजाले नजरअन्दाज गर्नेछौँ। र तपाईँलाई अब अर्को कुरा के भन्न चाहन्छु भनेपछि, यो भिडियो हेरेर मात्रै भिडियोलाई लाइक गर्नुहोला, यदि तपाईँलाई यो भिडियोबाट कुनै न कुनै कुरा सिक्न मिल्यो भनेपछि मात्रै लाइक गर्नुहोला, र यस्तै किसिमका अरू भिडियो हेर्न चाहनुहुन्छ भनेपछि मात्रै च्यानललाई सब्सक्राइब गर्नुहोला, बाँकी त अरू केही काम छ छैन नि। र अर्को कुरा एउटा एडभान्समा भन्न चाहन्छु साथीहरू, त्यो हो तपाईँले चाहिएको क्वालिटी कन्टेन्ट हो, इफेक्टिभ कन्टेन्ट हो, र मैले दिने भनेको त्यही हो। यदि दिन सकिनँ भनेपछि तपाईँ र मेरो सम्बन्ध नै बन्दैन, यो तपाईँलाई पनि थाहा छ र मलाई पनि थाहा छ, त्यसैले अब म तपाईँको सामु प्रस्तुत गर्दैछु मैले सकि नसकि क्वालिटी कन्टेन्ट हो क्या। ल, अलिकति टाइम लामो हुनेछ, मैले पहिला पनि भनेको छु, र अलिकति टाइम दिनुपर्ने हुन्छ तपाईँले, कति टाइम लाग्छ आई डोन्ट नो, मलाई पनि थाहा छैन है त, एक्सप्लेन गर्दै जाँदा कति टाइम लाग्छ आई डोन्ट नो। हेर्नुहोस्,
अब मैले सिधै टपिकतिर छिरेँ, टपिकतिर छिरिसकेपछि छिरे त छिरे छिरे यो राजा हो क्या, टपिकतिर छिरे त छिरे छिरे यो राजा। ल ओके तयार हो? ओके हामी अब इन्ट्री गर्दैछौँ क्लासिफिकेसन अफ रक अन्तर्गत। साथीहरू यो क्लासिफिकेसन अफ रक भनेको खतरा छ, खतरा छ भन्नाले यो रकलाई हामीले क्लासिफाई गर्दाखेरि मेन कुरा के खेल्नुपर्छ भनेपछि हामीहरूको दिमागमा रकलाई क्लासिफाई त गर्ने तर के को आधारमा गर्ने भन्ने कुरा खेल्नुपर्छ। अब त्यस्तै कुरा खेलाउने हो भनेपछि रकलाई हामी के को आधारमा क्लासिफाई गर्न सक्छौँ त, हामी रकलाई यो जियोलोजिकलको आधारमा हामीले क्लासिफिकेसन गर्न सक्छौँ। यो त एउटा भयो, अर्को दुइटामा के हो, फिजिकल रूपमा हामीले रकलाई क्लासिफिकेसन गर्न सक्छौँ। र अर्को के छ बचेको छ, के हो त त्यो, केमिकल रूपमा हामीले रकलाई क्लासिफिकेसन गर्न सक्छौँ। हामीले तिनवटा कुरा थाहा पायौँ अहिलेसम्म, होइन के कुरा थाहा पायौँ भनेपछि रकलाई क्लासिफिकेसन गर्दाखेरि सुरुमा ध्यानमा राख्नुपर्ने कुरा के हो भनेपछि के को आधारमा रकलाई क्लासिफिकेसन गर्ने त, यदि त्यो के को आधारमा क्लासिफिकेसन गर्ने भन्ने कुरा थाहा पाइसक्यो भनेपछि आधार भनेको हाम्रा तिनवटा मात्रै छन्। तिनवटा भन्नाले जियोलोजिकल आधार, फिजिकल आधार, केमिकल आधार हो। यी तिनवटाको आधारमा हामीले क्लासिफिकेसन गर्छौँ। हो हामीले क्लासिफिकेसन रकलाई तिनवटा आधार बाहेक अरू कुनै आधार छ त, छैन, त्यस्तो खासै इफेक्टिभ होइन। त्यसो भएको कारणले गर्दा अब हामी जान्नेछौँ कि साथीहरू यहाँभन्दा बाँकीको पार्ट्समा जियोलोजिकल रूपमा हामीले रकलाई कसरी क्लासिफिकेसन गर्छौँ, र फिजिकल रूपमा रकलाई हामीले कसरी क्लासिफिकेसन गर्छौँ, र केमिकल रूपमा हामीले रकलाई कसरी क्लासिफिकेसन गर्छौँ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो जियोलोजिकल रूपमा रकलाई क्लासिफिकेसन गरेको, यहाँ जति यो छ नि यो जियोलोजिकल रूपमा क्लासिफिकेसन गरेको, त्यसै गरी यहाँ तलपट्टि छ है त, देखाउन चाहेँ मैले यो फिजिकल रूपमा रकलाई हामीले क्लासिफिकेसन गरेको, त्यसै गरी गएर यो हो केमिकल रूपमा हामीले रकलाई क्लासिफिकेसन गरेको। अब यिनीहरूको बारेमा हामी डिटेलमा एकैछिनमा डिस्कस गरिहाल्छौँ नि होइन, बिस्तारै बिस्तारै स्टेप टु स्टेप छिर्छौँ होइन। अहिलेसम्म तपाईँले मसँगै रङ गर्न सक्नु भएको छ कि छैन, छ कि छैन तपाईँले कमेन्ट गरेर बताउन सक्नुहुन्छ है त, तर मैले मानिलगेँ है त, मानिलगेँ तपाईँले अहिलेसम्म मैले बताएको कुनै पनि कुरा बुझ्नु भएको छैन है, किनभने सुरुवातको अवस्थामा हामीले बुझ्नु जरुरी हुन्छ। त्यसैले पनि मैले तपाईँले अहिले म जहाँसम्म पुगेको छु त्यहाँसम्म बुझ्नु भएको छैन, सो कारणले गर्दा मैले यो टपिकलाई रिस्टार्ट गर्छु है त, रिस्टार्ट गर्छु किनकि अब मैले रिस्टार्ट गरिसकेपछि तपाईँले पक्कै पनि बुझ्नुहुनेछ। साथीहरू आजको यो भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ क्लासिफिकेसन अफ रकको बारेमा। क्लासिफिकेसन अफ रकको बारेमा हामीले डिस्कस गर्न पर्दा हामीले रकलाई कसरी हामीले क्लासिफाई गर्न सक्छौँ भन्ने कुरा आउँछ, त्यो कुरा हो हामीले जियोलोजिकल रूपमा हामीले रकलाई क्लासिफाई गर्न सक्छौँ, अर्को फिजिकल रूपमा क्लासिफाई गर्न सक्छौँ, अर्को केमिकल रूपमा क्लासिफाई गर्न सक्छौँ। अहिलेसम्म यो 1, 2, 3 नम्बर भनेको हामीले रकलाई के को आधारमा क्लासिफिकेसन गर्न सक्छौँ त्यो मात्रै हेरेको हो। हामीले अब थाहा पायौँ रकलाई यी तिनको आधारमा, यी तिनको आधारमा, यी तिनको बेसमा हामीले रकलाई क्लासिफिकेसन गर्न सक्दो रहेछौँ। एक नम्बरमा के हो त, जियोलोजिकलको आधारमा हामीले रकलाई क्लासिफिकेसन गर्न सक्दो रहेछौँ। दुई नम्बरमा के हो त, फिजिकलको आधारमा हामीले रकलाई क्लासिफिकेसन गर्न सक्दो रहेछौँ। तिन नम्बरमा के हो त, केमिकलको आधारमा रकलाई हामीले क्लासिफिकेसन गर्न सक्दो रहेछौँ। अब हामी सुरु गरौँ, जुन सुरुको छ नि यो जियोलोजिकल क्लासिफिकेसन अफ रक हो त्यसैलाई लग्यौँ हामीले यहाँ जियोलोजिकल क्लासिफिकेसन अफ रक, यानि कि हामीले रकलाई जियोलोजिकलको आधारमा क्लासिफाई गर्ने हो भनेपछि कसरी कसरी गर्न सक्छौँ, कतिवटा छन् त अब त्यो कुरा हेरौँ। यो जियोलोजिकल क्लासिफिकेसन गर्ने हो भनेपछि साथीहरू जियोलोजिकल अन्तर्गत तिनवटा रकहरू पर्दछन्। एक नम्बरमा इग्नियस रक, त्यस्तै गरी यहाँ छ दुई नम्बरमा सेडिमेन्ट्री रक, त्यस्तै गरी तिन नम्बरमा यहाँ छ, तिन नम्बरमा के छ, मेटामर्फिक रक। हामीले भर्खरै तिनवटा रक पढ्यौँ, के रक, के को आधारमा, जियोलोजिकलको आधारमा हामीले रकलाई तिन भागमा विभाजन गर्न सक्दो रहेछौँ। एक हो इग्नियस रक, दोस्रो हो सेडिमेन्ट्री रक, तेर्सो हो मेटामार्फिक रक। के हुँदो अरे, एक हो सेडिमेन्ट्री रक, त्योभन्दा पनि अगाडि के थियो, इग्नियस रक। भनेपछि हामीले के को आधारमा यी रकहरू पढ्यौँ, के को आधारमा रक पढ्यौँ भनेपछि जियोलोजिकलको आधारमा हामीले रकको क्लासिफिकेसन पढ्यौँ। जियोलोजिकलको आधारमा रकको क्लासिफिकेसनलाई कति भागमा विभाजन गरेको थियो, तिन भागमा, के हुन्, सुरुमा इग्नियस रक, सेकेन्डमा सेडिमेन्ट्री रक, थर्डमा मेटामार्फिक रक। अब साथीहरू जुन यो इग्नियस रक छ नि यसको बारेमा पनि अझै डिटेलमा पढ्न बाँकी नै छ, त्यो कुरा हामी एकैछिनमा पढाउँदा, तर त्योभन्दा हामी अलिकति सर्फेसली रूपमा, सर्फेसली रूपमा भन्नाले टप टप टपमा अलिकति अरू जानकारी लगाउँ। कसको जानकारी लगाउँ, जस्तो हामीले अहिले भर्खरै लग्यौँ नि यो जियोलोजिकल क्लासिफिकेसनको, त्यस्तै गरी फिजिकल क्लासिफिकेसनको टपमा जानकारी लगाउँ, त्यसपछि केमिकलको टपमा जानकारी लगाउँ, त्यसपछि त्यो जानकारीभित्रको पनि जानकारीभित्र छिराउँला र कन्सेप्टलाई बुझाउँ। लास्टमा म तपाईँले कन्सेप्चुअल रूपमा जान्छु होइन, त्यो कुरा नछुटाउनुहोस्। अहिले त म तपाईँले जानकारी मात्रै दिँदैछु, तपाईँले याद राख्नुपर्ने कुनै पनि कुरा छैन अहिलेसम्म होइन, याद राख्नु मैले कहिल्यै भनेको छैन अहिलेसम्म है। जब मैले याद राख्नुपर्ने जस्तो जरुरत लाग्छ तब म तपाईँलाई भन्छु, हेर्नु त यतादेखि यतासम्मको यो कुरा याद राख्नुहोस् भनेर है त, तपाईँले चिन्ता मान्नु पर्दैन, सबै कुरा म भन्छु, तपाईँले मेरो कुरालाई मात्रै ध्यान दिनुहोस् ओके। ल अब हामीले के गर्ने भनेका छौँ, हामीले फिजिकल क्लासिफिकेसन हेर्नेछौँ रकको, जाउँ फिजिकल क्लासिफिकेसन रक हेर्न, कहाँ छ त, अलि तल छ, अलि तल छ फिजिकल क्लासिफिकेसन, ऊ यहाँ रहेछ है त। फिजिकल क्लासिफिकेसन अफ रक, यदि हामीले रकलाई फिजिकलको आधारमा क्लासिफाई गर्ने हो भनेपछि तिन भागमा नै गर्न सक्छौँ। हामीले सुरुमा
जियोलोजिकलको आधारमा रकले क्लासिफाई गर्दाखेरि कति भागमा हेरेका थियौँ? तीन भागमा, एक थियो इग्नेस रक, दोस्रो थियो सेडिमेन्ट्री रक, तेस्रो थियो मेटामार्फिक रक। हो यस्तै तरिकाले, हो त्यस्तै तरिकाले फिजिकल क्लासिफिकेसन अफ रक पनि तीन भागमा विभाजन गरेको छ। एक हो स्ट्राटिफाइड रक, दोस्रो हो अनस्ट्राटिफाइड रक, तेस्रो हो फोलाटाइड रक। के हो रे? जसरी हामीले जियोलोजिकल क्लासिफिकेसन अफ रक हेरेका थियौँ, जसलाई हामीले तीन भागमा डिभाइड गरेका थियौँ, एक नम्बरमा थियो इग्नेस रक, दुई नम्बरमा थियो सेडिमेन्ट्री रक, तिन नम्बरमा थियो मेटामार्फिक रक, त्यस्तै गरी फिजिकल रूपमा हामीले रकलाई क्लासिफिकेसन तीन भागमा गर्न सक्छौँ। एक हो स्ट्राटिफाइड रक, दोस्रो हो अनस्ट्राटिफाइड रक, तेस्रो हो भोलाटाइल रक। र सेम टु सेम प्रोसेस जसरी हामीले जियोलोजिकल रूपमा रकलाई क्लासिफिकेसन गऱ्यौँ, त्यस्तै गरी फिजिकललाई पनि क्लासिफिकेसन गऱ्यौँ फिजिकल रूपमा पनि, त्यस्तै गरी अब केमिकल्ली रूपमा क्लासिफिकेसन गर्ने हो भने रकलाई केमिकल रूपमा पनि तिन भागमा हामीले क्लासिफाई गर्छौँ। एक हो आर्जेलिसियस रक, दोस्रो हो क्याल्सेरियस रक, तेस्रो हो सिलिसियस रक। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ मजाले, होइन देखिरहेको पनि होला। केमिकल क्लासिफिकेसन अफ रक पनि हामीले तिन भागमा डिभाइड गऱ्यौँ, फिजिकल क्लासिफिकेसन अफ रक पनि तिन भागमा हामीले डिभाइड गऱ्यौँ, र माथिको यो जियोलोजिकल क्लासिफिकेसन अफ रक पनि तिन भागमा डिभाइड गऱ्यौँ। ओके, यति कुरा बुझिरहेको छ? बुझेछ भनेपछि ठिक छ। ओके साथीहरू, अब हेरौँ यो इग्नेस रक छ, यो इग्नेस रक कस्तो के रक हो, कहाँबाट आएको हो त? यो इग्नेस रक जियोलोजिकलको आधारमा रकको टाइप्स हो, होइन त, रकको क्लासिफाई हो, होइन त, हो नि, थाहा छ। भनेपछि यो इग्नेस रक छ नि जुन, यो इग्नेस रकको नेपाली मिनिङ के हो थाहा छ? इग्नेस रकको नेपाली मिनिङ के हो? र सेडिमेन्ट्री रकको नेपाली मिनिङ के हो? मेटामार्फिक रकको नेपाली मिनिङ के हो? म नेपाली मिनिङ बताउँछु, तपाईँले एकचोटि याद गर्नु होला बचपनको, है त, तपाईँले साइन्समा पढ्नु भएको छ यो कुरा, है त। इग्नेस रक द्याट मिन्स आफ्नै चट्ट्यान, है त, आफ्नै चट्ट्यान, आफ्नै चट्ट्यान सुन्नुभएको छ। मेटामार्फिक नै यो सेडिमेन्ट्री रक, सेडिमेन्ट्री रक भन्नाले प्रत्यय चट्ट्यान, प्रत्यय चट्ट्यान सुन्नुभएको छ, आफ्नै चट्ट्यान, प्रत्यय चट्ट्यान, त्यसपछि गएर परिवर्तित चट्ट्यान, परिवर्तित चट्ट्यान, मेटामार्फिक रक भन्नाले परिवर्तित चट्ट्यान। के भने मैले भर्खरै, यो इग्नियस रक भनेको आग्नेय चट्ट्यान, सेडिमेन्ट्री रक भनेको प्रत्यय चट्ट्यान, मेटामार्फिक रक भनेको परिवर्तित चट्ट्यान। तपाईँले पक्कै पनि 10 क्लासभन्दा अगाडि सुन्नुभएको थियो होला भन्ने मलाई आश लागिरहेको छ, आश भन्नाले विश्वास छ। यदि सुन्नुभएको छैन भने खै केही छैन, मैले भर्खरै सुनाइहालेँ नि, होइन ल। अब हामी कन्सेप्ट बुझौँ है त, अनि त्यसपछि डिटेलमा भित्र छिराउँला है त। साथीहरू, यो रक छ नि, रकको क्लासिफिकेसन गऱ्यौँ है हामीले, रकको क्लासिफिकेसन भन्नाले योभन्दा पनि पहिला हामीले यो कुरा बुझेको हुनुपर्छ, यो रक भनेको के हो, होइन त, रक भनेको के हो तपाईँले थाहा छ? अहिलेसम्म यत्रो कुरा सुन्नुभयो तपाईँले, जियोलोजिकल क्लासिफिकेसन अफ रक, अर्को अर्को हलानु रक फलानु रक भनेर सुन्नुभयो, तर रक भनेको एक्ज्याक्टली के हो तपाईँले थाहा छ? थाहा छ कि छैन? रक भनेको एक्ज्याक्टली के हो, रक भनेको एक्ज्याक्टली के हो भन्ने कुरा तपाईँलाई जानकारी दिन चाहन्छु म यहाँ गएर, है त। रक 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 ऊ हेर्न सक्नुहुन्छ तपाईँले, मैले अलिकति जुम गराइदिएँ, जुम गराइदिएँ है त। ल हेर्नुहोस्, यो रक हो, रकको बारेमा केही इन्फर्मेसन यहाँ छ। रक भनेको के हो त? नेचुरल मेटेरियल हो, नेचुरल मेटेरियल यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। रक भनेको नेचुरल मेटेरियल हो, जुन चाहिँ नेचुरल मेटेरियल जुन चाहिँ कहाँबाट पाइन्छ त? अर्थ क्रस्ट, अर्थ क्रस्ट भनेको थाहा छ? थाहा छ, यो अर्थ हो, जस्तो मैले अर्थ जस्तो सेप बनाउन सकिनँ है, त्यसको लागि मलाई माफ गर्नु होला, म प्र्याक्टिस गर्नेछु अर्थ जस्तै सेप बनाउँछु भनेर। मानौँ कि यो अर्थ हो, तपाईँ मान्नुहुन्छ है, मानिलौँ है, यो अर्थ हो है। यो अर्थ भनेपछि यो अर्थको सर्फेस हो नि, होइन, बाहिर बाहिरतिर अर्थको सर्फेस हो नि, जति भित्रतिर गयो यो अर्थको सेन्टर आउँछ, जति यो सेन्टर हो अर्थको, मानौँ है, यो अर्थको सेन्टर हो, जति भित्र गयो अर्थको सेन्टर हो, यो भित्रको यो जुन भित्रको सतह छ नि, यो भित्रको ठाउँ छ नि, हो यो भित्रको ठाउँलाई भनेर भनिन्छ अर्थ क्रस, अर्थ क्रस है त। यो भित्रको ठाउँलाई अर्थ क्रस, बाहिरकोलाई अर्थ सर्फेस, यति कुरा बुझ्नुहोस्। यही अर्थ क्रसबाट नै हामीले रकलाई अप्टेन गर्ने, अप्टेन भन्नाले पाउने हो, रक यो अर्थ क्रसका कारणले गर्दा बन्छ। कसरी बन्छ त्यो एकैछिनमा म विस्तृत रूपमा जानकारी दिनेछु तपाईँले, होइन, यति कुरा बुझ्नुहोस् अहिले, बाँकी कुरा एकैछिन पछाडि बुझौँ न। त्यसपछि गएर यहाँनिर छ यो मेड बाई नेचुरल प्रोसेस, यो रक जुन, यो रक भनेको नेपाली मिनिङ चट्टान, ओके, पहाड, चट्टान, ब्रुई है त, हिल होइन, त्यसलाई बुझिन्छ रक भनेको, है त, मेड बाई नेचुरल प्रोसेस। तपाईँ मान्छेले, हामी मान्छेले बनाएर बन्नेवाला होइन चट्ट्यान, है त, त्यो अटोमेटिक नेचुरल रूपमा बन्छ, त्यति कुरा हो, है त। यो रक, रक भन्ने कुरा लार्ज साइजमा हुन्छ, एकदम ठुलो, तपाईँ र म भन्दा त कयौँ गुणा ठुलो, क्या, त्यस्तो हुन्छ रक। चट्ट्यान भन्ने त ठुलै हो नि त, आखिरमा भिर पाखा भन्ने कुरा हो नि त रक भनेको त, होइन। भनेपछि रकको टाइप्स भनेको भर्खरै हामीले पढेका थियौँ, इग्नियस, सेडिमेन्ट्री, मेटामार्फिक, है त, यसको बारेमा अझै डिटेलमा गर्न नै बाँकी छ हामीले त, है। इक्जाम्पल भनेको माउन्टेन क्लिफ, मैले बताइसकेँ, चट्टान, पहाड, पाखा, भिर भनेर, होइन, यसलाई रकलाई हामीले सिधै कन्स्ट्रक्सन फिल्डमा युज गर्न सक्दैनौँ, है त। यो रकको अध्ययन गर्ने भनेको जियोलोजिस्ट, जस्तै हामी इन्जिनियर, अनि अर्को भनेको जस्तो हामी सिभिल इन्जिनियर छौँ, त्यस्तै गरी अर्को सबै इन्जिनियर हुन्छ, त्यस्तै गरी अर्को हाइड्रोल इन्जिनियर हुन्छ, त्यस्तै किसिमको जियोलोजिस्ट इन्जिनियर हुन्छन्। हो ती जियोलोजिस्ट इन्जिनियरहरूले, जियोलोजिस्टहरूले रकको बारेमा अध्ययन गर्छन्। हामीले त पढ्छौँ मात्रै, हामीले त पढ्छौँ मात्रै, त्यो जियोलोजिस्टले दिएको यो थ्योरी हो, जियोलोजिस्टले नै पत्ता लगाएर, जियोलोजिस्टले नै भनेको यो थ्योरीहरू हो हामीले पढेको त, यो यसलाई रक भन्ने, त्यसलाई नरक भन्ने, यो स्टोनको बारेमा यो हामी अहिले डिस्कस गर्दैनौँ, किनभने हामी टपिक रिलेटेड नै अध्ययन गर्ने छौँ, है त। ल ओके, रकको बारेमा थाहा पाउनुभयो, र मैले एउटा फिगर बनाएको थिएँ साथीहरू, अब म तपाईँलाई एउटा कन्सेप्ट बुझाउन चाहन्छु, यहाँनिर फिगर बनाएर, यस्तो फिगर बनाएँ, यो के हो त, अर्थ बनाएर चाहिँ हामीले, मैले अर्थको सेप मान्नुहोस् है, जस्ताको तस्तै सेप छैन, तैपनि तपाईँ मान्नुहोस् यो अर्थ नै हो, यो भनेको अर्थको सर्फेस हो, र मैले तपाईँलाई
थोरै अगाडि के बताएको थिएँ, यो अर्थको सेन्टर हो भनेर बताएको थिएँ। यो अर्थको सेन्टरलाई नै अर्थ क्रस भनेर भनिन्छ भनेर भनेको थिएँ, हो क्या? तपाईँ यहाँ हुनुहुन्छ यो टपमा, तपाईँ यहाँ टपमा भन्नुको मतलब अर्थको सर्फेसमा हुनुहुन्छ, अर्थको बाहिरी सर्फेसमा हुनुहुन्छ तपाईँ, हो क्या? अर्थको बाहिरी सर्फेसमा हुनुहुन्छ, यो अर्थको भित्री सर्फेस हो, भित्री सर्फेस। यो भित्री सर्फेसमा के हुन्छ भनेपछि साथीहरू, यसको कम्पेरिजनमा जति यहाँ अहिले मानौँ कि 32 डिग्री सेल्सियस टेम्परेचर छ भनेपछि, यहाँभित्र जाने हो भनेपछि साथीहरू बढ्दै जान्छ, जति अर्थको सेन्टरतिर गइन्छ नि त्यति त्यति टेम्परेचर बढ्दै जान्छ। अर्थको सेन्टरमा जाने हो भनेपछि त करिब करिब साथीहरू 6500 6000सम्म जान्छ, 6500 डिग्री सेल्सियस 6000 डिग्री सेल्सियससम्म करिब करिब, है त, त्यहाँसम्म टेम्परेचर बढ्छ। अहिले त हाम्रो अर्थको सर्फेसतिर के छ, 32 डिग्री कहीँ 45 डिग्रीसम्म छ कि छैन है, अहिले त छैन, जस धेरैमा धेरै त्यस्तै हुन्छ है त, 32 डिग्री 25 डिग्री 27 डिग्री कहीँ कहीँ 12 डिग्री त्यस्तो हुन्छ, कहीँ कहीँ त चिसो मौसममा 4 डिग्री त्यस्तो पनि हुन्छ। तर जति हामीले यो अर्थको सर्फेसभित्रभित्र छिट्दै जाने हो नि, जति जति हामीले गहिराई बढाउँदै जाने हो, अर्थको सर्फेसतिर भित्र सेन्टरतिर पुग्दै जाने हो, त्यति त्यति टेम्परेचरले बढ्दै जान्छ साथीहरू। जति टेम्परेचरले भित्र जाँदै गयो नि त्यति अर्को सर्फेसमा के छ, अलिक माटो बालुवा धेरै जसो होइन, जहाँ टेक्यो अर्को सर्फेसमा माटो बालुवा त्यही त छ नि होइन, हो त्यस्तै किसिमले यहाँ भित्रभित्र पनि माटो बालुवा के कङ्कर सङ्कट के छ, माटोको पनि टाइप्स हुन्छ, बालुवाको पनि टाइप्स हुन्छ, हो फरक फरक टाइपको त त्यो आफ्नै ठाउँमा छ, तर छ त त्यस्तै सेडिमेन्टहरू है त, सेडिमेन्ट भनेको त्यो धुलो धुवा है त, ती टुक्रा टाक्रीहरू, यो रक चट्टानकै टुक्रा टाक्रीहरू हुन् है त, हो त्यो भित्र त्यस्तो चिजहरू छ। टेम्परेचर बढेका कारणले भित्रभित्र गएपछि के हुन्छ त, त्यो चिजहरू पक्लिन्छ, कुनै पनि मेटेरियल छ मेटल छ भनेपछि त्यसको बोइलिङ पोइन्ट हुन्छ, बोइलिङ टेम्परेचर हुन्छ, मेल्टिङ टेम्परेचर हुन्छ है त, थाहा छ नि हामीले पढेका छौँ नि बचपनमा, अलिकति बचपन भन्नाले 10 क्लासको आसपास है त, त्यहाँ पढेका छौँ नि, मेल्टिङ पोइन्ट हुन्छ बोइलिङ पोइन्ट हुन्छ, हो जब जब भित्र टेम्परेचर बढ्दै गएको कारणले गर्दा ती मेटेरियलहरूले सहन सक्दैनन्, किनकि तिनीहरूको मेल्टिङ पोइन्ट तिनीहरूको बोइलिङ पोइन्टभन्दा धेरै टेम्परेचर भएपछि त तिनीहरू पनि त बोइल हुनु पऱ्यो नि, बोइल हुनुको मतलब पुरै उम्लिनु थाल्नु पऱ्यो क्या, पुरै रातो तातो हुनु पऱ्यो क्या, होइन, तताएपछि कुनै पनि चिज रातो तातो त हुन्छ नि है, हो त्यस्तै हुन्छ, भित्र टेम्परेचर बढ्यो, टेम्परेचर बढ्नु भनेको तातो हुनु, जति तातो बढ्दै गयो त्यति त्यति पग्लिँदै जाने हो, त्यति त्यति पग्ल्यो भने चाहिँ अझै टेम्परेचर बढ्यो भने चाहिँ रातो तातो हुने हो, भित्र रातो तातो त्यही जुन पग्लेर बनेको हुन्छ नि त्यसलाई भनिन्छ लाभा, लाभा बुझ्नु पनि लाभा हो, लाभाभित्र अब त्यसलाई अब यहाँ यहाँ यो छेउछेउमा माटो ढुङ्गा बालुवा भनेर भनिन्थ्यो भने चाहिँ भित्रभित्र छिट्दै छिट्दै जाने हो, जाने हो टेम्परेचरका रूपले पग्लिएको त्यो त अब पग्लिसकेपछि त्यो पग्लेको चिजलाई त अब माटो ढुङ्गा भनेर भन्नु पाइएन, त्यो त अब लाभा हो, लाभा बुझ्नु भने कुरा बुझिरहेको छ नि, प्रोसेस कन्सेप्टलाई बुझिरहेको छ नि, हो यो लाभा हो लाभा, अब यति बुझ्नु भयो, यति बुझेपछि अब तपाईँ यतिमा अट्किराख्नुहोस्, म फिगर फेरि बनाउँछु है त, अब यतिमा अट्किराख्नुहोस् है, नबिर्सिनु होला मैले भर्खर भनेको यो कुरा, नबिर्सिनु होला है, त्यहीँबाट स्टार्ट गर्छु है, यो हो हाम्रो अर्थ सर्फेस र यो हो अर्थको सेन्टर र यो सेन्टरमा बनेको हुन्छ लाभा, लाभा कस्तो हुन्छ, रातो तातो पुरै बौलिरहेको हुन्छ, उम्लिरहेको हुन्छ है त, कति डिग्री सेल्सियससम्म तापक्रम हुन्छ, 6000 डिग्री सेल्सियसदेखि 6500 डिग्री सेल्सियससम्म तापक्रम हुन्छ यो अर्थको सेन्टरतिर, यो हो अर्थ सर्फेस। अब साथीहरू यो रकको फर्मेसनको कुरा हो, अब यो जियोलोजिकल क्लासिफिकेसन रक छ नि, यसको अर्को नाम भनेको फर्मेसन भन्न पनि पायो क्या, जियोलोजिकल भनको ठाउँमा फर्मेसन है त, फर्मेसनको आधारमा रकलाई क्लासिफाई भन्न पनि पायो, जियोलोजिकलको आधारमा रकको क्लासिफिकेसन भन्न पनि पायो है त, यसको अर्को मिनिङ भन्न खोज्यो, बुझ्नुभयो नि, बुझ्नुभयो नि, जस्तो मेरो नाम उपेन्द्र भनेर भनेको थिएँ सुरुमा, मेरो नाम उपेन्द्र यो त नाम भयो, र मेरो अर्को के भन्छन् स्योर नेम भन्नाले साङ्केतिक नाम क्या, साङ्केतिक नाम कसैले मलाई भनेर भन्छन् के भनेर भन्छन् भनिदिउँ म त, नराम्रो कुरा भनिदिउँ कि राम्रो कुरा भनिदिने त आफ्नै बारेमा, कलुवा भनेर भन्छन् ल हो क्या, जे भन्नु यस्तै भनिदिनु ठिक, कलुवा भनेर भन्छन् मलाई हो क्या, कलुवा भनेर भन्छन् भनेपछि यो जियोलोजिकल क्लासिफिकेसनलाई पनि मलाई कलुवा भने जस्तै गरी फर्मेसनको आधारमा क्लासिफिकेसन अफ रक भनेर भन्छन्, फर्मेसन अफ रक होइन, त्यही कुरा बुझ्नुहोस्, त्यति कुरा बुझिसकेपछि अब मैले अलिकति के नबुझे जस्तो बुझेन जस्तो लाग्छ मलाई होइन, फेरि भन्न चाहेँ मैले यहाँनिर यो जियोलोजिकल क्लासिफिकेसन अफ रक जुन छ नि, हो यसको अर्को नाम के छ भनेपछि साथीहरू फर्मेसन अफ रक भन्नु र जियोलोजिकल क्लासिफिकेसन अफ रक भन्नु एउटै हो, रक क्लासिफिकेसन अफ रक बेस्ड अन द फर्मेसन भनेर भन्नु र जियोलोजिकल क्लासिफिकेसन अफ रक भन्नु एउटै हो, कुरो बुझ्यो, कुरो बुझेपछि अब मैले यहाँ बताउँछु कसरी फर्मेसन हुन्छ त रक, कसरी जियोलोजिकल रूपमा क्लासिफाई गरिएको छ त रक है त, हेरौँ यो म्यापमा जब हामीहरूको पृथ्वीमा जब हामीहरूको पृथ्वीको सतहमा हलचल हुन्छ नि, हलचल भनेको मतलब भूकम्प भुइँचालोहरू ज्वारमुखी एस्ट्रोइडहरू खस्छ नि यसरी, हो तब यहाँ के छ त यो माटोले मात्रै थोरै न बनिया छ त, यहाँभित्र ठुला ठुला रकका चट्टानहरू छन्, रकका लेयरहरू छन्, भित्रभित्र ठुला ठुला प्लेटहरू छन्, जब भूकम्प आउँछ तब
हल्लिन्छन्, मुभमेन्ट हुन्छ, भाइब्रेसन हुन्छ यो अर्को सर्फेस. किन भाइब्रेसन हुन्छ? किनकि भित्र लिक्विड छ अरे, भित्र बोइलिङ हुँदै पुरै म्याकमा लावा छ, लावालाई त लिक्विड भन्न पायो, बोइलिङ भइरहेको छ भित्र, पुरै उम्लिरहेको छ रातो तातो, होइन? भित्र लिक्विड छ, भित्र पुरै त्यस्तै छ क्या, पुरै तातो तातो लिक्विड छ भनेपछि बाहिर, त्यहाँ बाहिर बाहिर आउने भने के छ, हार्ड सर्फेस छ, हार्ड सर्फेस छ, होइन? हार्ड सर्फेस छ, पुरै चट्टानहरू छन्, पुरै ठुला ठुला प्लेटहरू छन् कि, ठुला ठुला प्लेटहरू, होइन? हो, चट्टानहरू छ, त्यहाँभन्दा माथि अलिकति माटो छ, ढुङ्गा छ, के छ के छ, होइन? भनेपछि त्यस्तो चिज छ, जब भूकम्प भुइँचालो हुन्छ, जब पृथ्वीमा त्यस्तो किसिमको भाइब्रेसन आउँछ, जब एस्ट्रोइड खसेर होस् चाहे जसरी पनि होस्, नेचुरल प्रोसेस हो क्या. त्यसको बारेमा डिटेलमा डिस्कस मैले गर्न चाहिँ, कसरी भूकम्प आउँछ, कसरी एस्ट्रोइड खस्छन्, है त, त्यस्तो कुरा डिस्कस गर्ने भने चाहिँ वाइल्ड तिन चार दिन लाग्छ. त्यसको बारेमा मैले अहिले डिस्कस गरिनँ. मान्नुहोस् कि भूकम्प आउँछ, कसरी आउँछ आउँछ अब, है त, आउँछ, कसरी आउँछ आउँछ, भूकम्प आउँछ, भूकम्पको त महसुस गर्नुभएको छ होला पक्कै पनि आजसम्म आइपुग्दाखेरि, है त. भूकम्प आएपछि के हुन्छ भनेपछि फाट्छ, के फाट्छ, जमिनलाई फाट्छ, चिरा फाट्छ जमिनलाई, जमिनलाई जब चिरा फाट्छ, जब यो चिरा यहीँसम्म गएर रोक्यो ठिकै हो, यदि जमिनको यो चिरा तलैसम्म पुग्यो, तलैसम्म भन्नाले जहाँ म्याग्मा छ, जहाँ लाभा छ, जहाँ पुरै पग्लेर रातो तातो भइसकेको छ त्यहाँसम्म. अब हेर्नुहोस्, क्लियर फिगर बनाऊ, क्लियर फिगर बनाऊ, क्लियर फिगर बनाऊ है. वेट, यो के हो हाम्रो पृथ्वी, ह्यान्डी रहेको छ पृथ्वीको सेन्टर, सेन्टरमा म्याग्मा लाभाहरू छ, पुरै म्याग्मा लाभाहरू छ, है त, म्याग्मा लाभाहरू यहाँ छ. भनेपछि अब भूकम्प आयो, भूकम्प आएर यताबाट चिरा यहाँसम्म पुग्यो, यताबाट चिरा यहाँसम्म पुग्यो, यहाँबाट चिरा यहाँसम्म पुग्यो क्या साथीहरू, यहाँबाट चिरा यहाँसम्म पुग्यो. चिरा कसरी पऱ्यो भनेपछि, चिरा पर्दाखेरि यसरी पनि पर्या छ, भित्रैभित्र पनि चिरा पर्या छ कि, र चिरा यसरी पनि पर्या छ, र चिरा यहाँ माथि सर्फेससम्म पनि पर्या छ, चिराका हाँगा काँचाहरू हुन्छन्, होइन? अब यसरी चिरा पर्दा त भित्रको म्याग्मा बाहिर आएन, किन किन बाहिर आएन भनेपछि, किनकि यहाँभित्र प्लेटहरू छन्, ठुला ठुला प्लेटहरूले रोकाइहाल्छ, प्लेटहरूले रोकाइहाल्छ, तर यहाँ प्लेटलाई पनि फाडेर म्याकमै भएको ठाउँसम्म गइदियो क्या यो चिरा, प्लेटभित्रका चट्टानहरूलाई पनि तोडेर चिरो बनाएर यो जहाँ म्याकमा थियो त्यहीँसम्म पुग्यो चिरा. ढाड भन्दा पनि पायो है त, कानु भन्दा पनि पायो, पुवाल भन्दा पनि पायो है त. जति सक्दो म साथीहरूले बुझ्ने भाषा युज गर्न चाहन्छु, होइन? कानु भन्दा पनि पायो, पुवाल भन्दा पनि पायो, टुट्को भन्दा पनि पायो, चिरा भन्दा पनि पायो, होल भन्दा पनि पायो, है त. हो, अब यसरी होल परिसकेपछि, भूकम्प आइसकेपछि, अथवा पृथ्वीमा कुनै पनि हलचल परिसकेपछि, यहाँसम्म पुवाल परेपछि त यो पुवालबाट त्यो तरल पदार्थ निस्किन्छ नि, निस्कियो यसरी निस्किन्छ, जहाँसम्म निस्किन मन लाग्छ, जहाँभित्र खाली नहुँदासम्म निस्किन्छ, भित्र हालो हालो भनेर टोटको नहुँदासम्म निस्किन्छ, जति निस्किन सक्छ त्यति निस्किन्छ. यहाँ कि त मुखै बन्द हुनु पऱ्यो, यो निस्किने ठाउँ टोटको बन्द हुनु पऱ्यो, त्यो कानो बन्द हुनु पऱ्यो, तबसम्म यतातिर बाटो भयो, यतातिर पनि चिरो फुटेको रहेछ, यतातिर पनि निस्क्यो, जहाँ बाटो आउँछ नि त्यहाँ निस्किन्छ तरल पदार्थ. किन किन निस्क्यो त, भित्रको बाहिर किन निस्क्यो भन्ने होला, होइन? भित्रको बाहिर त्यसैले निस्क्यो, यहाँ वरिपरिबाट च्यापिरहेको छ क्या साथीहरू, प्रेसर दिइरहेछ, यहाँ यसरी च्यापिरहेको छ कि, भित्र प्रेसर प्रेसर छ, भित्र लिक्वाइड छ, अब लिक्वाइड छ तैपनि लिक्विड छ, त्यो पनि बाहिरबाट प्रेसर दिइरहेछ. भनेपछि त बाहिर निस्किनु पऱ्यो त्यसको, त्यो त क्वालिटी गुण हो नि त लिक्विडको, होइन त? बाहिरबाट प्रेसर दिइरहेछ, भित्र लिक्विड छ भनेपछि त पक्कै पनि कानु पर्दा बित्तिकै बाहिर आउने त्यसको गुण हो, यो यो गुण हो, यही गुणका कारणले गर्दा यो कानुबाट बाहिर आउँछ, के आउँछ, लाभा म्याकमा आउँछ, लाभा म्याकमा भोल्खानीको रूपमा आउँछ. जब यो भित्रको लाभा बाहिर आउँछ म्याकमा, यो भित्रलाई भन्न पाइँदैन है, भित्रलाई म्याकमा भन्न पाइँदैन, भित्रलाई लाभा मात्रै भन्दैन. जब यो यो भित्रको लाभा भित्र हुँदाखेरि लाभा यसरी अर्थको सर्फेसको नजिक नजिक आइपुग्छ नि, तब त्यो एकैछिन है साथीहरू, डन्ट माइन्ड ओके, डन्ट माइन्ड ओके. अब जुन यो भित्रको म्याग्मा जब जसरी जसरी पृथ्वीको सतह नजिक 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 आइपुग्छ, तब हो त्यो चिज भनेको लाभा हो. म्याग्मा पृथ्वीको सतहको नजिक आयो भनेपछि लाभा, कुरा बुझ्यो? म्याग्मा पृथ्वीको सतहको नजिक आयो भनेपछि लाभा, यति कुरा बुझौँ. यति कुरा बुझिसकेपछि अब यो बाहिर आएपछि त यसरी जम्मा हुने भयो नि त, यसरी जम्मा हुने भयो नि त, यसरी थिग्रिँदै जान्छ, थिग्रिँदै यतातिर थिग्रिन सके, यतातिर थिग्रियो, यतातिर थिग्रिन सके, यतातिर थिग्रियो, जता पनि ढल्ने भयो नि त. तरल पदार्थ हो, पानी बोकेर यसरी नै बग्ने हो, तर अलिकति यसको भिस्कोसिटी धेरै हुन्छ, किनभने बाक्लो हुन्छ पुरै मह जस्तो, होइन? त्यो भएको कारणले गर्दा पुरै यसरी किन फिजिक्न सक्दैन, र त्यस्तो अर्को सर्फेस पनि कहाँ छ र त, छैन नि. त्यसो भएको कारणले बाहिर आयो यसरी बन्यो. अब यहाँतिर पनि गइरहेको थियो, यहाँ पनि कानो थियो, पाल थियो, यहाँ पनि आयो, यहाँ जति छिर्न सकेको थियो, जति छिर्यो छिर्यो, अनि त्यसपछि गएर रोकियो, बन्द भयो. बाँकी पनि जान्थ्यो, किन गएन, किनकि यता हार्ड सर्फेस छ अलरेडी, यहाँ छ पुरै चट्ट्यान प्लेटहरू छन्, यहाँ पनि त्यस्तै भयो, यहाँ पनि आयो थियो, यहाँ अड्क्यो, जति ठाउँ थियो खालि भरियो सक्यो, बाँकी भनेको यहाँबाट जान्छ जति भयो, यहाँबाट अब यहाँ यो मुख बन्द भयो, बन्द भएपछि जस्ताको तस्तै बस्यो, यहाँ बन्द पनि भयो, यहाँ जति थियो म्याग्मा भित्रबाट निस्किसक्यो, भित्रबाट निस्किएपछि
बाँकी के रहन्छ र अब के निकाल्ने भनेर बाहिर, जस्तो हामीले खाना खायो, खाना खाइसकेपछि भित्र पुरै मेसिनले पेस्ट गरायो, पेस्ट गराइसकेपछि दिसा गऱ्यो नि, त्यस्तै त्यस्तै सिस्टम हो क्या। दिसा गरिसकेपछि फेरि अझै दिसा गर्छु भनेर मिल्यो त, भित्र हुनु पनि पऱ्यो त अनि पो दिसा गर्ने होइन, त्यस्तै हो। यहाँ भित्रबाट सारा चिज निस्किसकेपछि अब के निस्किने, निस्किने चिजै भित्र छैन भनेपछि बाहिर के निस्किने, अब अटोमेटिक आफै रोकिन्छ, आफै रोक्यो, रोकिसकेपछि बिस्तारै केही समय बित्दै जान्छ, यो जुन भित्र तातो थियो बाहिर आइसकेपछि चिसो ठाउँमा आयो, चिसो ठाउँमा आएपछि तातो चिज चिसोमा परिवर्तन हुने भयो, चिसो बिस्तारै चिसिँदै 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 गयो भनेपछि भित्र गयो म्याकमा, बाहिर आएपछि लाभा भन्यो, यही लाभा चिसिँदै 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 पुरै रक बन्छ, रक बन्छ, रक भनेको चट्ट्यान बन्छ, चट्ट्यान बन्छ, किन किन चट्ट्यान बन्ने भयो, स्टोन किन बनेन भन्ने कुरा हुन्छ होइन, यही बाटो बन्ने, यही चट्ट्यानबाट स्टोन बन्ने, तर चट्ट्यान किन भन्नु, किनकि चट्ट्यान बन्न सम्भव छ तर रक स्टोन बन्न सम्भव छैन नि त, स्टोन भन्ने त सानो टुक्रा हो नि त, चट्ट्यान भन्ने त ठुलो हो नि त, लाभा निस्किसकेपछि थोरै यत्रो एक ढुङ्गा जतैको थोरै न लाभा निस्किन्छ, निस्किएपछि त निस्कियो निस्कियो पुरै खतरा ठुलै निस्किन्छ नि त, लाभा त भइगयो होइन, निस्क्यो भने चाहिँ त्यस्तै निस्किन्छ, खत्रै निस्किन्छ, भित्रको खालि नउदाममा जस्तो दिसाइ गर्नु बराबर हो क्या, दिसा गरिसकेपछि एक एक डल्लो हगिसकेपछि रोकाउनु मिल्छ मिल्दैन नि, जति छ त्यति सारा फाल्ने हो होइन, हो त्यस्तै हो क्या, त्यस्तै सिस्टम यहाँ चल्छ। अब यति कुरा बुझ्नुभयो होला भने मैले विश्वास गरेको छु, र यति कुरामा तपाईँ माइन्डलाई राखिराख्नु होला, नबिर्सिनु होला, म फिगरलाई मेटाएर फेरि फिगर बनाइहाल्छु होइन, फेरि बुझाउनलाई उपस्थित भइहाल्छु होइन, नबिर्सिनु है, मैले मेटाउँदै गर्दा नबिर्सिनु हो क्या, सम्झिराख्नु, यो हो अर्थ सर्फेस र यो अर्थ सर्फेसको सेन्टर हो, यो सेन्टरमा छ म्याकमा र यो हो अर्थको सर्फेस, भूकुम्फा आउँदाखेरि यसरी चिरा फुट्यो, अरे साथीहरू मैले यो स्टेट बनाएको चिरा यसरी मात्रै फुट्छ मैले भन्न खोजेँ होइन, बुझ्नु होला, चिरा यसरी यसरी बाङ्गो टिङ्गो भएर पनि फुट्न सक्छ है त, चिरा त्यसरी नै फुट्छ भनेर छैन, त्यसरी एकै ठाउँमा मात्रै चिरा फुट्छ त्यो पनि भन्न खोजेँ होइन है, ठाउँ ठाउँमा फुट्न खोज्छ, यसरी यसरी पनि फुट्न सक्छ, अथवा यही चिरा फुटेको यो जुन बाहिरैसम्म चिरा फुट्यो नि त्यहीबाट पनि भित्रतिर यसरी पनि फुट्न सक्छ है त, यस्तै मात्रै फुट्छ भने होइन, अरे यार यस्तै भित्रैबाट फुट्छ पनि भने होइन, बाहिरबाट यसरी किन पनि चिरा फुट्छ क्या, यसरी किन पनि भित्र अर्को सर्फेससम्म नजान सके पनि यसरी किन पनि चिरा फुट्छ, चिरा हुँ है त, भनेपछि मैले अर्को कलर युज गरेँ, यो थियो चिरा यसरी फुट्यो कि चिरा, यो चिरा बाहिरदेखि एकैछिन है कलर चेन्ज गरेँ, ओके, यो बाहिरदेखि भित्र कहाँसम्म अर्को सेन्टरैसम्म चिरा फुट्थ्यो, यदि यसरी चिरा फुट्ने हो भनेपछि भित्रको जुन म्याकमा थियो लाभा थियो त्यो म्याकमा बनेर बाहिर आयो, बाहिर आएपछि यसरी थिग्रिने भयो, थिग्रिने भयो, थिग्रिने भयो, भित्र खाली नहुँदासम्म थिग्रियो, खालि नहुँदासम्म थिग्रियो कि त भित्र खाली हुनु पऱ्यो कि त यहाँ ठाउँ बन्द हुनु पऱ्यो क्या, अनि सम्भव भयो बाहिर नआउने, नत्र त आइरहेको छ कन्टिन्यू होइन, यसरी आयो, एक थियो बाटो यो यसको जाने बाटो यहाँ थियो र यहाँसम्म थिग्रियो, अर्को बाटो यहाँ थियो यहाँबाट बाटो बाटो निस्कियो निस्कियो यहाँ थिग्रियो, यसरी निस्कियो र बाहिरै निस्कियो, भित्रको लाभा बाहिर म्याकमा बनेर निस्कियो, मैले घरि लाभा भित्र म्याकमा बाहिर, घरि म्याकमा भित्र लाभा बाहिर त भनेको छैन नि साथीहरू, किनभने यो कन्फ्युज हुने ट्रम हो होइन, त्यसो भएको कारणले गर्दा कहिले भित्र भन्ने चिज बाहिर, बाहिर भन्ने चिज भित्र होला, नट कन्फ्युज हो क्या, म फेरि भन्छु तपाईँलाई अघिदेखि मैले त्यस्तो भनिरहेको छु भनेपछि मलाई माफ गर्नु होला, लाभा कहाँनिर चाहिँ एकैछिन है, कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ, माउस कहाँ छ, माउस कहाँ छ के, यहाँ रहेछ है, भित्रको यो हो लाभा, लाभा बाहिरको यो हो म्याकमा, एलएम यो एल यो लाभा यो म्याकमा, बुझिरहेको छ कि छैन, के रन्जा गोल भयो जस्तो म आफैले लगाइरहेछ, बुझ्यो कि बुझेन, हो भित्रको यो हो लाभा बाहिरको यो हो म्याकमा, यो अर्को सर्फेसमा आयो लाभा र बाटो यो थियो एउटा जहाँबाट क्र्याक भएको थियो, अर्को बाटो यस्तो थियो र अर्को बाटो यहाँ पनि छ त, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ बस्यो र अर्को बाटो यहाँ पनि छ जाने बाटो, यहाँ बस्यो, यहाँ बस्यो भन्नुको मतलब के भयो भनेपछि यो भित्रको जति पनि, यहाँभित्रको जति पनि लाभा थियो यो लाभा म्याकमा बनेर यहाँ आयो, यो बाहिर म्याकमा बनेर यहाँ आयो, एक त आयो पृथ्वीको सतहभन्दा बाहिर, अर्को पृथ्वीको सतहभन्दा भित्रै छ तर नजिकै छ, अर्को पृथ्वीको सतहको नजिक तर योभन्दा टाढा होइन, त्यस्तो रिगन छ, जाने बाटा यस्ता रहेछन्, जाने बाटा कहाँ कस्ता कस्ता रहेछन्, जहाँबाट टुट्का काना पुवाल होइन, जहाँबाट क्र्याक छ त्यहाँबाट यी क्र्याक टुट्का पुवालहरू कसरी उत्पन्न हुने रहेछन्, कसरी डेभलप हुने रहेछन्, कसरी भनेपछि भूकम्प आएर एस्ट्रोइड्सहरू खसेर भित्र प्लेटहरू मुभमेन्ट भएर होइन त्यसरी हुँदो रहेछ, जस अर्को सर्फेस मुभमेन्ट भएर क्र्याकहरू आउने रहेछन्, क्र्याकहरू यसरी मात्रै भित्रदेखि मात्रै होइन बाहिरदेखि पनि यसरी आउँछन्, जुन चाहिँ अर्को सेन्टरतिर पुग्न सकेका हुँदैनन्, अर्थमा भएको लाभाको कन्ट्याक्टमा पुग्न सकेका हुँदैनन्, त्यसो भएको कारणले गर्दा यो ठाउँबाट भित्रको लाभा बाहिर आउने ठाउँ छैन, किनकि यहाँ बिचैमा के छन् हार्ड सर्फेस छ, रगहरू छन्, प्लेटहरू छन्, त्यसो भएको कारणले गर्दा भित्रको म्याकमा बाहिर आउनु पाएन, तर क्र्याक आएको ठाउँमा टुल्को आएको ठाउँमा पुवाल आएको ठाउँमा त भित्र म्याकमा आउन पायो, जहाँसम्म ठाउँ छ त्यहाँसम्म, जबसम्म त्यो टुल्को बन्द हुँदैन तबसम्म, जबसम्म भित्रको म्याकमा खाली लाभा खालि हुँदैन तबसम्म, ओके यति बुझिसकेपछि अब यहाँनिर छ नि, यहाँनिर यो इक्नेस छ नि,
यो इग्नियस रक, यो इग्नियस रक भनेको यहाँनिर डिफिनेसन पढ्नु त, इग्नियस रक आर फर्मेड बाई द सोलिडिफिकेसन अफ मोल्टन मास अफ सिलिकेट है त, बिलो ओर एट द सर्फेस अफ द कहाँनिर माउस, यो एकदम सानो भएर माउस देखिँदैन कि, सर्फेस अफ अर्थ भनेको मतलब के हो भनेपछि साथीहरू, जुन यो मोल्टन मास अथवा मोल्टन मोल्टन मास भन्नाले चिसिएको लाभा भन्दा पछि हो क्या, चिसिएको लाभा, यो पनि चिसिएको हो, किन चिसिएको, पृथ्वीको भित्र चाहिँ टेम्परेचर धेरै छ, बाहिर आयो चिस्यो, सततिर नजिक आयो चिस्यो, सततिर नजिक आयो चिस्यो, सबैभन्दा चिसिने को भयो, यो भयो, किन चिसिने यो भयो, किनकि अर्थको बाहिरसम्म आएको छ, अर्थ सबैभन्दा बाहिरसम्म आएको छ, अर्थको सबैभन्दा बाहिर त टेम्परेचर कम छ, त्यो भित्रसम्म छ, भित्र टेम्परेचर अलिक धेरै छ, त्यसैले योभन्दा अलिक ढिलो यो चिसिने भयो, योभन्दा अलिक ढिलो यो चिसिने भयो होइन, योभन्दा पनि अलिक ढिलो यो चिसिने भयो है त, चिसिने सबैभन्दा यो भयो, त्यसपछि यो भयो, त्यसपछि यो भयो है त, अब म फेरि बनाएँ, यहाँसम्म नबिर्सिनु होला, धेरै घन्टा गर भइसक्यो, फेरि बनाउँछु है त, फेरि बनाउँछु, ओके फेरि बनाएँ, कलर चेन्ज गरेँ, ल यो थियो हाम्रो अर्थ सर्फेस, सेन्टर थियो, सेन्टरबाट अब मैले धेरै डिटेल दिन है, अब बुझिहाल्नुहुन्छ, क्र्याक बाहिरसम्म आएको थियो, र यसैबाट अर्को क्र्याक यहाँ भित्रसम्म मात्रै थियो, अब यसैबाट अर्को क्र्याक यहाँ बाहिरसम्म थियो, अब यो क्र्याक हो यो जुन मैले भर्खर भने क्र्याकको अलिकति त्यसै यो त भएन, यो क्र्याक कस्तो क्र्याक थियो भनेपछि यस्तो क्र्याक थियो, क्र्याक पनि हुँदैन त हो, यस्तो क्र्याक थियो है त, यस्तो क्र्याक थियो, यो बाटो थियो क्या जाने आउने बाटो, कन्ट्याक्ट बाटो है त, यस्तो थियो बाटो, क्र्याक थियो होइन, क्र्याक थियो, यो भित्रको मास मोल्डन यति थोरै होइन कि मैले बनाउनु छ तर धेरै हुन्छ होइन, यत्रो हुन्छ होइन, हो यो यो भित्रको लाभा, यो आउने बाटो पाएपछि आउँछ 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 आउँछ, आउने ठाउँमा जति भरिनु छ भरियो, जाने ठाउँ नपाएर यहीँ रोकियो सक्यो बन्द भयो, फेरि यहाँ अर्को बाटो यहाँ आउँछ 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 यहाँसम्म आयो, जाने बाटो पाएन, यहीँ भरियो जति ठाउँ थियो सक्यो, आउँछ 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 आउँछ, यहाँ बाहिर आउने ठाउँ रहेछ, बाहिरै आयो, जो बग्यो बग्यो बग्यो, पृथ्वीको सतहभन्दा बाहिर बग्यो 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 बग्यो, अब बग्दै छ, कहिलेसम्म बग्ने हो त यो, किनभने ओपन एरियामा आइसक्यो, बग्ने भयो, जति भित्रबाट खाली हुँदैन नि, अब जति भित्र प्रेसर नआउनु पऱ्यो क्या, अब प्रेसर नआउँदासम्म बग्दै रहन्छ, कि त यहाँनिर ब्लक हुनु पऱ्यो, यहाँनिर बन्द हुनु पऱ्यो, यो मुख नबन्द हुँदामा आइरहेको छ, यदि भित्र छ भनेपछि, छैन भने चाहिँ त कसरी आउने हो र, भित्र हुन्छ नै र आउँछ नै, आएर भित्र टोटको परिसकेपछि मात्रै बन्द हुने हो है त, हो त्यस्तो हुन्छ, त्यस्तो भएर अब यहाँ भित्रको तातो चिज बाहिर आइसकेपछि चिसिने हो, किनभने टेम्परेचर कम छ, चिसो छ बाहिर, चिसिने हो, चिसिन टाइम लाग्छ, एक दिनमै चिसिन्छ, दुई दिनमै चिसिन्छ भनेको होइन, महिनौ महिना लाग्न सक्छ, वर्ष वर्ष लाग्न सक्छ, तर जति लाग्यो भने बिस्तारै चिसिन्छ, चिसेपछि अब जुन यो यहाँको लाभा थियो, यहाँको लाभा थियो, यहाँको लाभा थियो, बिस्तारै यहाँको कारणले गर्दा म्याग्मा बन्यो, म्याग्मा अब चिस्यो, चिसिनु भनेको यो सोलिडिफाई भयो, के भयो, मोल्टन मास अफ सिलिकेट, मोल्टन मास अफ सिलिकेट भन्नाले त्यही लाभालाई जनाउँछ, म्याग्मालाई जनाउँछ है त, भनेपछि त्यो चिसिएपछि के भयो त, बिस्तारै चिसिँदै चिसिँदै हार्ड भन्यो, हार्ड कडा कडा भन्यो, हार्ड सर्फेस भन्यो, हार्ड सर्फेस भनेको मतलब चट्ट्यान भन्यो क्या साथीहरू, रक भन्यो, यहाँनिर बाहिर चट्ट्यान भन्यो, यहाँ भित्र पनि चट्ट्यान भन्यो, यहाँ पनि चट्ट्यान भन्यो है त, यहाँ के छ भने चाहिँ यो अर्को सर्फेस नजिकै छ जस्तो छ है त, अब तपाईँ यस्तो सम्झ, यो अर्को सर्फेस यसरी छ सम्झिनुहोस् है, अलिकति अर्को सर्फेसलाई मैले फेरि रिजेनेरेट गर्न चाहेँ है त, नै म पुरै फिगरलाई फेरि बनाउँछु है त, कतिचोटि फिगर बनाए होला नसोच्नु है त, बुझ्ने भयो हामीले क्लियरमा, यही कुराले बुझेपछि सारा कुरा बुझिन्छ है त, ल यस्तो छ अर्थको सर्फेस, यस्तो छ अर्थको सर्फेस, मान्नुहोस् कि यो अर्थको सेन्टर हो, यो अर्थको सेन्टर, अलिकति मैले सेन्टरमै नबनाए पनि तर अलिकति फिगरले मागे अनुसार बनाइरहेको थियो है त, यो अर्थको सेन्टर हो तपाईँ मान्नुहोस्, र अर्थको सेन्टरदेखि बाहिर निस्किने बाटो अब यो क्र्याक, क्र्याक एउटा बाटो यो भयो, अर्को बाटो के भयो भनेपछि यो भयो, अर्को बाटो के भयो भनेपछि यो भयो है त, अब यो भित्रको म्याकमा आयो भनेपछि त यसरी न बाहिर निस्क्यो भनेपछि यो बाटो बाटो हुँदै आयो आयो आयो, जति ठाउँ छ खाली ठाउँ जति चाहिँ म्याकमा भरिनेछ भरियो, अब जाने ठाउँ छैन किनभने हार्ड सर्फेस छ, जति भरिनु थियो भरियो, यहाँ हार्ड सर्फेस छ भन्दा अब यहाँ अर्को बाटो छ खालि, त्यो बाटो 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 गयो, बाटो बाटो गयो, यहाँ पनि जति भरिनु थियो भरियो, भरियो जति भरिनु छ भरियो, बाँकी अरू ठाउँ छैन, अरू ठाउँ नभएपछि भरियो, जाने ठाउँै छैन, अब रोकियो, यहाँ अर्को बाटो छ, यो बाटै बाटो गयो, बाटै बाटो गयो, बाटै बाटो गयो, उबाबरे पृथ्वीको सतहभन्दा बाहिरैसम्म रहेछ, बाहिर भन्ने त के हो, ओपन एटमोस्फियर, खुल्ला आकाश होइन त, खुल्ला आकाश भनेपछि त कति ठाउँ रहेछ, कति ठाउँ रहेछ, खाली ठाउँ आयो सारा, अब के भयो, निस्कियो भित्रको लाभा म्याग्मा भनेर, लाभा म्याग्मा भनेर भोल्कानिकको रूपमा, भोल्कानिकको रूपमा निस्कियो, भोल्कानिकको रूपमा है त, ब्लुक ब्लुक छिल्का हान्दै आउँछ, यसरी निस्कियो, यसरी किन बग्यो, अब अर्को सर्फेसमा बग्यो, यसरी बग्यो, बग्दा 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 के भयो त, भित्र सकियो, सकिएपछि त खालि भएपछि त्यो के यता रहने भएर, अब केही छैन, अब नभएपछि त रोकिनु पऱ्यो, रोकिएपछि अब यत्तिकै रहने भयो, यत्तिकै रहेपछि त बिस्तारै भित्रको तातो चिज बाहिर चिसो ठाउँमा आइसकेपछि त चिसिने भयो, बिस्तारै चिसिँदै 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 कडा कडा भन्दै जान्छ, कडा कडा भन्दाले हार्ड हार्ड भन्दै जान्छ, हार्ड हार्ड भन्दै जानु भनेको के हो, रक रक भन्यो, अब रक भन्छ, रक यो बाहिर निस्किएको दुई दिनभित्रै बन्छ भने होइन,
मैले अगाडि पनि भनिसकेँ धेरैचोटि के भनिरहनु रक भन्छ यहाँ भनेको यो रक पनि इग्नियस रक नै हो है त इग्नियस रक नै हो यहाँ भनेको यो रक पनि इग्नियस रक नै हो यहाँ भनेको यो रक पनि इग्नियस रक नै हो किन इग्नियस रक हो भनेपछि यो मोल्टन महासब सिलिकेट भनेको पग्लिएको बालुवा सालुवा भन्ने हो क्या पग्लिएको बालुवा सालुवा भनेको एकै शब्दमा भन्ने हो भनेपछि लाभा हो क्या हो त्यो लाभा यहाँ आइसकेपछि म्याग्मा हो क्या हो त्यही म्याग्मा चिसिएर बन्यो भनेपछि चिसिनु भनेको सोलिडिफिकेसन हो क्या चिसिनु भनेको हो त्यही चिसिएर बन्ने जति के हो त इग्नियस रक हो नि त इग्नियस रककै डिफिनेसन हो कि मोल्टन महासब सिलिकेट सोलिडिफाई भयो भनेपछि त्यहाँबाट बन्ने रक भनेको इग्नियस रक हो त्यो मोल्टन महासब सिलिकेट हो जसको नाम हो लाभा त्यो सोलिडिफिकेसन भनेको चिसिनु हो त्यो चिसियो भनेपछि बन्यो यहाँ रक इग्नियस रक यो पनि इग्नियस रक यहाँ पनि चिसिएरै बनेको यो पनि इग्नियस रक यहाँ पनि चिसिएरै बनेको हो यो बनेको रक पनि इग्नियस रक यी तिनवटै ठाउँमा बनेका रक सबै इग्नियस रक ओके यति कुरा बुझ्यो इग्नियस रक भन्ने कुरा बुझिसकेपछि अब यहाँनिर हामीले के बुझ्न जरुरी छ भनेपछि यहाँनिर हेर्नु होला तपाईँले यो इग्नियस रकलाई डिभाइड इन्टु टु टाइप्समा यो इग्नियस रकलाई पनि टु टाइप्समा डिभाइड गरेका छौँ हामीले यो पनि इग्नियस रक यो पनि इग्नियस रक यो पनि इग्नियस रक तर पनि हामीले इग्नियस रकलाई दुई भागमा विभाजन गरेका छौँ के को आधारमा विभाजन गरेका छौँ भनेपछि साथीहरू यो इग्नियस रक त रक तर त्यो इग्नियस रक पृथ्वीको सतहभन्दा बाहिर फर्मेट भएको छ कि पृथ्वीको सतहभन्दा भित्र फर्मेट भएको छ भन्ने आधारमा हामीले इग्नियस रकलाई क्लासिफाई गरेका छौँ दुई भागमा एक भयो एक्सक्लुसिभ रक एक्सक्लुसिभ रक एक्सक्लुसिभको मतलब पृथ्वीको सतहभन्दा बाहिर जनायो अर्को भयो इन्ट्रुसिभ इग्नियस रक इन्ट्रुसिभको मतलब पृथ्वीको सतहभन्दा भित्र जनायो अब जानौँ एक्सक्लुसिभ इग्नियस रकको डिफिनेसन इफ इग्नियस रक फर्मेट अन द सर्फेस अफ अर्थ द्याट इज कल एक्सक्लुसिभ भनेको मतलब यो अर्थको सर्फेसमा ओन भनेपछि ओन द अर्थ सर्फेस भनेपछि यो अर्थको सर्फेसभन्दा माथि के त इग्नियस रक इग्नियसको मतलब के हो त मोल्टन मास अफ सिलिकेट सोलिडिफाई हुनु सोलिडिफाई हुनु भनेको लाभा म्याग्मा चिसिनु चिसिएर फर्मेट हुनु रक भनेको इग्नियस रक हो त्यही इग्नियस रक यदि पृथ्वीको सतहभन्दा बाहिर फर्मेट भएको छ भनेपछि एक्सक्लुसिभ होइन त्यो अर्थको सर्फेसभन्दा भित्र फर्मेट भएको छ भनेपछि इन्ट्रुसिभ डिफिनेसनले त्यही भन्छ होला इफ इग्नियस रक फर्मेट बिलो द सर्फेस अफ द अर्थ यो सर्फेस अफ द अर्थ हो भनेपछि यसको बिलो भनेपछि त यही त जनायो यही त जनायो यही त जनायो होइन त त्यसो हो भनेपछि त ओके त्यसो हो भनेपछि त यो भनेको के रहेछ इन्ट्रुसिभ रक रहेछ यो भनेको के रहेछ इन्ट्रुसिभ रहेछ तर कस्तो इन्ट्रुसिभ रक रहेछ त इग्नियस इन्ट्रुसिभ रहेछ को दुइटा यो दुइटा यी दुइटा इन्ट्रुसिभ इग्नियस रक तर यो कस्तो त एक्सक्लुसिभ इग्नियस रक यति कुरा बुझ्नुभयो यति कुरा बुझिसकेपछि साथीहरू यिनीहरूको इक्जाम्पल अहिले बिस्तारै हेरौँ है त अब यहाँनिर तपाईँले यो हेर्न जरुरी छ कि यहाँनिर के छ इट्स कल इन्ट्रुसिभ रक भन्यो इट क्यान बी अल्सो डिभाइड इन्टु टु टाइप्स भन्नुपर्ने हो यहाँ डिभाइड लेखेको छैन रहेछ इट क्यान बी अल्सो डिभाइड इन्टु टु टाइप्स अब यो जुन यो भन्नाले कुन भयो इन्ट्रुसिभ रकलाई जनायो क्या यो इन्ट्रुसिभ रकलाई जनायो यो भन्नाले यो इन्ट्रुसिभ रकलाई जनायो यो इन्ट्रुसिभ रकलाई पनि अझै दुई भागमा विभाजन गरेका छौँ यहाँ जनाउनुहोस् त यसो यहाँ हेर्नु त इन्ट्रुसिभ रक भनेको थियो यो अर्को सर्फेसभन्दा तल फर्मेट भएका इग्नियस रक नै इन्ट्रुसिभ रक थिए एक्सक्लुसिभ त सर्फेसभन्दा माथि भनेपछि यो इन्ट्रुसिभभित्र थियो यो भित्रकै आधारमा अझै यो इन्ट्रुसिभ रकलाई अझै क्लासिफाई गरेको छ यो हाइपोबासल रक यो हाइपोबासल रक हो यो किन कसरी हाइपोबासल रक किन कसरी भनेपछि हाइपोबासल रकको डिफिनेसन यसो छ कि यदि इग्नियस रक स्यालो डेप्थमा फर्मेट भइरहेको छ भनेपछि स्यालो डेप्थ भन्नाले यो पृथ्वीको सतह भयो पृथ्वीको सतहभन्दा थोरै गहिराइमै न इग्नियस रक छ कस्तो इग्नियस रक इन्ट्रुसिभ इग्नियस रक छ भनेपछि तब त्यो रकको नाम हो हाइपोबासल इन्ट्रुसिभ इग्नियस रक सक्यो कति गहिराई त कति थोरै गहिराई भन्ने त कति थोरै गहिराई भन्नाले 3 किलोमिटर के करिब 3 किलोमिटरसम्मको गहिराईसम्म छ भनेपछि कुनै पनि रह त्यो रहको हाइपोबासल इन्ट्रुसिभ रक त्यस्तै गरी यो भनेको के हो त प्लुटोनिक इन्ट्रुसिभ इग्नियस रक यो प्लुटोनिक इन्ट्रुसिभ इग्नियस रक हो कसरी भनेपछि यो डिफिनेसनले त्यही भन्छ डिफिनेसनले के भन्छ कन्साइडरेबल डेप्थ कन्साइडरेबल डेप्थको मतलब 3 किलोमिटरदेखि 8 किलोमिटर कहाँदेखि अर्को सर्फेसदेखि तल पनि कति 3 किलोमिटरदेखि 8 किलोमिटर जस्तो यो अर्को सर्फेस भयो त्यहाँभन्दा तल 3 किलोमिटर यो भयो 3 किलोमिटरदेखि अलिक तल यो 8 किलोमिटर यो भयो यो 8 किलोमिटर भयो यो 3 किलोमिटर भयो यो अर्को सर्फेस भयो यो 3 किलोमिटर र 8 किलोमिटरको बिचमा फर्मेट भएको छ यो रग होइन हो यो रगलाई नै के भनिदो रहेछ प्लुटोनिक इन्ट्रुसिभ इग्नियस रग भनेर भनिदो रहेछ अब साथीहरू यति कुरा थाहा पाइसकेपछि अब हामी यो पनि जानिहालौँ कि जुन यो छ नि यो अलिकति यता है त ल यो यो भाइर यो फर्मेट भएको रगको नाम के अरे एक्सक्लुसिभ इग्नियस रक भनेर भनेका थियौँ हामीले कहाँनिर भनेका थियौँ यहाँनिर अलिकति मैले मेटाएँ यतातिर मेटाएँ हो ल यो भाइरल फर्मेट भएकोलाई चाहिँ एक्सक्लुसिभ इग्नियस रक भनेर भनिन्छ भनेका थियौँ यसको अर्को नाम छ यसको अर्को नाम के छ भोल्क्यानिक रक हो है त एक्सक्लुसिभ इग्नियस रक भन्नु र भोल्क्यानिक रक भन्नु कुरो एउटै हो जसरी हामीले जियोलोजिकल क्लासिफिकेसन अफ रक भन्नु र फर्मेसन अफ रक भन्नु एउटै भनेका थियौँ त्यसै गरी
यो एक्सक्लुसिभ इग्नियस रक भन्नु र भल्कानिक रक भन्नु कुरो एउटै हो। अब यो कुरो एउटै हो भनेपछि यो भाइर फर्मेट हुने रकका इक्जाम्पलहरू के हुन् त, इक्जाम्पलहरू के हुन् त भन्ने कुरा हुन्छ। इक्जाम्पलहरू के हुन् त, बासाल्ट, ट्र्याप, प्युमाइस, एन्डिसाइट, रियोलाइट हो। यिनीहरू भनेका के हुन् त, यिनीहरू भनेका एक्सक्लुसिभ रकका इक्जाम्पलहरू हुन्। कस्तो एक्सक्लुसिभ रक, एक्सक्लुसिभ कस्तो कस्तो हुन्छ त एक्सक्लुसिभ रक, पृथ्वीको छ त भन्दा बाहिर फर्मेट हुने इग्नियस रक नि, सिम्पल है त। त्यस्तै गरी इन्ट्रुसिभ रक कहाँ छ पोइन्ट, यो इन्ट्रुसिभ रक भनेको पृथ्वीको सबैभन्दा भित्र फर्मेट हुने रक हुन्। पृथ्वीको सबैभन्दा भित्र फर्मेट हुने त दुईवटा हुन्, के एउटा हाइपोबासल रक हो, अर्को भनेको प्लुटोनिक इन्ट्रुसिभ इग्नियस रक हो। त्यो हाइपोबासल रकका इक्जाम्पलहरू के हुन् त भन्ने कुरा आयो होइन त। हाइपोबासल इग्नियस रकका इक्जाम्पल भनेको डोलिराइट, माइक्रो ग्रेनाइट, माइक्रो डायोराइट हो। यिनीहरू भनेका हाइपोबासल इन्ट्रुसिभ इग्नियस रकका इक्जाम्पलहरू हुन् है त। त्यसपछि गएर यो छ, यो त के हो त, प्लुटोनिक हो त, या त प्लुटोनिक इन्ट्रुसिभ इग्नियस रक हो। यदि यो प्लुटोनिक इन्ट्रुसिभ इग्नियस रक हो भनेपछि यसका पनि इक्जाम्पल होला, यसका इक्जाम्पलहरू के हुन्, यसका इक्जाम्पलहरू यहाँ हेरौँ है त, यहाँ हेरौँ है त। यसका इक्जाम्पलहरू यहाँ छ, के छ, ग्रेनाइट, पेग्माइटाइट, साइनाइट, गाब्रो, डायोराइट हो। यति मात्रै हो त, होइन नि, अरू पनि छ। त्यसै कारणले त यहाँ एक्सेक्ट्रा थपेको छ, त्यसै कारणले त यहाँ पनि एक्सेक्ट्रा थपेको छ, त्यसै कारणले त यहाँ एक्सेक्ट्रा थपेको छ। तपाईँ माइन्डमा यो नसोच्नुहोस् कि मैले भिडियोको सुरुवातमा भनेको थिएँ यो भिडियो हेर्नुभयो भनेपछि अरू कुनै भिडियो हेर्नु पर्दैन। यदि तपाईँलाई योभन्दा पनि धेरै इक्जाम्पलहरू जान्न मन लाग्यो भनेपछि हेर्नुपर्छ है त, तर यहाँभन्दा धेरै जान्न जरुरत छ जस्तो मलाई लाग्दैन, त्यसैले मैले भनेको हुँ है त सुरुवातमा। ओके, यो एक्सेक्ट्राको मतलब यति मात्रै इक्जाम्पल होइन, अरू पनि छन् भन्नु खोजे है त। यति कुरा थाहा भयो, यति कुरा थाहा भइसकेपछि इग्नियस रकको इक्जाम्पलहरू अब टोटल कुल मिलाएर भन्नुपर्दाखेरि है त, यो सबैलाई इन्ट्रुसिभ होस् कि बाल मतलब, एक्सक्लुसिभ हो कि बाल मतलब, हाइपोबासल इन्ट्रुसिभ इग्नियस रक हो कि बाल मतलब, प्लुटोनिक इन्ट्रुसिभ इग्नियस रक हो कि बाल मतलब, बाल मतलब इन जोसुकै होस् बाल मतलब, तर हामीले के हुनु पर्यो, इग्नियस रक हुनु पर्यो, सिर्फ इग्नियस रक। इग्नियस रक भन्नाले के भयो त, मोल्टन मास अफ सिलिकेट सोलिडिफाई भएर फर्मेट भएको। भनेपछि सबैले जाने हो, सबै रका इक्जाम्पललाई समेसन गर्ने भनेपछि के पऱ्यो भनेपछि यहाँनिर हेर्न सकिन्छ, बासाल्ट, ट्र्याप, डायराइट, ग्रेनाइट, पेग्माइटाइट, डोलेराइट, साइनाइट, गाब्रो, प्युमाइस, अनि त्यसपछि गएर कित्तो गएको अप्सिडियन, एन्डिसाइड, रियोलाइट, माइक्रो ग्रेनाइट, माइक्रो डायराइट एक्सेट्रा। यी सबै भनेका के हुन् त, इग्नियस रकका इक्जाम्पल। र इग्नियस रक अल्सो नोन एज इग्नियस रकलाई के पनि भनिदो रहेछ, प्यारेन्ट रक भनिदो रहेछ, मदर रक भनिदो रहेछ, फादर रक भनेर भनिदो रहेछ, प्राइमरी रक भनेर भनिदो रहेछ, अनस्ट्राटिफाइड रक भनेर भनिदो रहेछ। भनेको मतलब के हो बुझ्नुभयो, यो फाइनल पोइन्टले के भन्दैछ, यो इग्नियस रक भन्नु र प्यारेन्ट रक भन्नु कुरो एउटै हो, इग्नियस रक भन्नु र मदर रक भन्नु कुरो एउटै हो, प्यारेन्ट रक भन्नु र मदर रक भन्नु कुरो एउटै हो, मदर रक भन्नु र इग्नियस रक भन्नु र यो फादर रक भन्नु र प्राइमरी रक भन्नु र अनस्ट्राटिफाइड रक भन्नु कुरो एउटै हो गाइज। यति कुरा बुझ्यो, यति कुरा बुझेपछि हस् त धन्यवाद छ तपाईँलाई, तपाईँले यति कुरा बुझ्नुभयो खुसी लागेको छ। त्यसै गरी हामी अर्को टपिकमा छिरौँ, सप्लिमेन्ट है, एकैछिन धैर्य गर्नुहोस्, तपाईँ ब्रेक लग्न सक्नुहुन्छ, पानी खान सक्नुहुन्छ है त, तपाईँको साथसाथमा मैले पनि पानी खान पाउँछु। त्यसो भएको कारणले गर्दा तपाईँले अफर भयो अहिले, थोरै कति 2 मिनटको ब्रेक लगाऊँ, 2 मिनटमा तपाईँ पानी सानी खाएर रेडी भइहाल्नुहोस्, त्यसपछि हामी स्टार्ट गर्नेछौँ यो सेडिमेन्ट्री रग है त। ओके, बहुत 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 लामो भिडियो हुने भयो होइन, ल खाँदै गरौँ है, पानी सानी पाइहाल्यो है सबै। सबैजना रेडी हो, सबैजना रेडी हो भनेपछि अब मैले बाँकी रहेको मेटाउने चिजलाई पनि मेटाउन चाहेँ हो क्या, बाँकी रहेको मेटाउनु पर्ने चिजलाई पनि मैले मेटाइदिएँ, किन राख्ने र होइन, ल ओके अह ल अब हामी सुरुवात गरौँ। अब यो सेडिमेन्ट्री रकको बारेमा, सेडिमेन्ट्री रक नामै कापी छ, सेडिमेन्ट्री, सेडिमेन्ट भनेर धुवा धुलो होइन, त्यहाँबाट बनियो रक्त होला त नि होइन, अनुमान पहिल्यै न के पढ्नुभन्दा अगाडि नै अनुमान के, त्यो पनि गर्न जान्नुपर्छ साथीहरू। इमेजिनेसन भन्ने कुरा भनेको हाम्रो एकदम इम्पोर्टेन्ट चिज हो क्या साथीहरू, इमेजिन गर्नु पऱ्यो नि, सेडिमेन्ट्री नाम सुन्दा बित्तिकै त्यतिको खालको गेस त गर्नु पऱ्यो नि हामीले, त्यो हुनुपर्छ है। ओके, त्यो जो स्टुडेन्टसँग छ नि त्यो भनेको भोलि गएर खतरा हुन्छ क्या, तरक्की गर्छ, तरक्की प्रगति गर्छ कि, प्रगति है त। ओके, सेडिमेन्ट्री रक, ओके, सेडिमेन्ट्री रक भनेको के हो, यसको पहिला डिफिनेसन यसो सर्ट हेरौँ है त। सेडिमेन्ट्री रक आर फर्मेट डु टु ग्रेजुअल डिपोजिसन अफ मेटेरियल लाइक सेन्ड, क्ले एन्ड डिबरिज एक्सेट्रा। इट क्यान बी अल्सो क्लासिफाई इन्टु 3 टाइप्स। ओके, पढ्न त पढ्नुभयो, बुझ्नुभयो कि बुझ्नु भएन, आई डोन्ट नो, केही छैन, म तपाईँलाई बुझाउँछु, त्यहाँनिर यहाँ हेर्नुहोस्। ओके, जुन अगाडि हामीले इग्नियस रकको बारेमा पढ्यौँ, त्यो इग्नियस रक के थियो, अब पृथ्वीको
सेप मैले यसरी भने है त आधा मात्रै पृथ्वी भने है त सेन्टर यहाँ तल तल कहाँ कहाँ छ होइन यो पृथ्वीको सर्फेस भयो पृथ्वीको सर्फेसमा यत्रो चट्ट्यान थियो होइन त यत्रो चट्ट्यान थियो अझै ठुलो ठुलो थियो अब मैले अलिक बढी मानमा बनाएँ होइन चट्ट्यान थियो किन म्याग्मा सेग्मा निस्केर बाहिर आएर चिसेर बनाएको थियो चट्ट्यान थियो है त चट्ट्यान अलिक ठुलै फिगर बनाएको छ है त यत्रो ठुलो थियो है त यत्रो चट्ट्यान हुन्छ नि त चट्ट्यान भिर पाखा पहाड भनेपछि त यत्रो ठुलो हुन्छ होइन तर यहाँ फिगर बनाउँदाखेरि पो छान्नु भयो होइन यत्रो छ अब यो चिज के हुन्छ भनेपछि आफै नेचुरल रूपमा नेचुरल रूपमा यहाँ पहिरो गएर होस् या के रूपमा होस् के रूपमा होस् टुक्रिन्छ फिजिकल्ली रूपमा होस् हामी गएर तोडेर फोडेर होस् केमिकल्ली रूपमा होस् अनि मेकानिकल्ली रूपमा होस् चाहे अर्ग्यानिक रूपमा होस् यो रक के हुन्छ भने चाहिँ टुक्रिन्छ कि यो ठुलो बाटो सानसानो भएर टुक्रिन्छ कि सानसानो हुन्छ कि यत्रो सानसानो हुन्छ कि सानसानो जब बिस्तारै हुन्छ यसरी अलिक फिगर मैले माथितिर बनाउनु पर्ने जस्तो लाग्यो ल ठिक्क छ हो यसरी टुक्रिन्छ टुक्रेपछि साना साना कहाँ छ कि त यो टुक्रियो ठुलो रकबाट सानो सानो यता यता डल्ला डल्लामा पुग्यो कि भन्नाले स्टोन बन्यो अझै सानो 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 बन्दै गयो कि एग्रिगेटमा पुग्यो है त पेपल्स एग्रिगेटमा पुग्यो अझै बालुवामा पुग्यो कि बालुवामा पुग्यो पुग्यो यस्तो भयो भनेपछि त यत्र यत्र सानो सानो छन् भने चाहिँ पहिरो सहिरो गयो भनेपछि त यहाँ ठुल्ठुला ढुङ्गालाई पनि त बगाएर लगिदिन्छ नि त बग्दा बग्दा लग्दा बग्दा बालुवा बनिदिन्छ नि त त्यो बालु बग्दा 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 तराई क्षेत्रमा जहाँ जहाँ तराई भन्दा जहाँ जहाँ थिग्रिन सक्ने ठाउँ छ त्यहाँ गएर थिग्रिन्छ नि त यसरी जान्छ जान्छ यसरी जाँदा जाँदा थिग्रियो फेरि थिग्रियो आधा थिग्रियो भोलि थिग्रियो पछि थिग्रियो निकसि थिग्रियो कान कसरी थिग्रियो दुई महिना पछाडि थिग्रियो चार महिना पछाडि थिग्रियो पाँच महिना पछाडि थिग्रिँदैछ एक वर्ष भइगयो थिग्रियो दुई वर्ष भयो थिग्रियो ऊ बाबुले अझै माथिबाट बगाउँदैछ अनि सारा ल्याउँदैछ थिग्रिँदैछ खोला नालाले हुने बतासले ल्याउँदैछ थिग्रिँदैछ तर तिन चार वर्ष भइसक्यो थिग्रियो अझै थिग्रियो पाँच दस वर्ष भयो थिग्रियो बाबुले थिग्रिँदै यत्रसम्म आइसक्यो अझै थिग्रियो थिग्रियो ए थिग्रिने क्रम जारी छ कहिलेसम्म थिग्रिने थाहा छैन ए पन्ध्र वर्ष भयो थिग्रिँदैछ अरे बाबा थिग्रिँदैछ प्रेसर बढिसक्यो तल आँधाको लागि अरे बाबा तनाव भइसक्यो बाबा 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 अरे थिग्रिँदा थिग्रिँदा यो थिक्नेस पनि एकदम ठुलै भइसक्यो बाबरे किलोमिटरौँ रूपमा भइसक्यो थिग्रियो थिग्रियो बाबरे हो हो कति भयो शताब्दीयौँ भइसक्यो यहाँ त थिग्रिँदा थिग्रिँदा शताब्दी हुन्छ जस्ट इमेजिन गर्नुहोस् है मजाक तरिकाले भन्न खोजेँ मैले कि तपाईँले दिमागमा यो स्टोरीलाई याद गर्न सक्नुहोस् भनेर होइन ओ बाबरे यत्रो थिग्रियो होइन यत्रो थिग्रिसकेपछि यत्रो हाइट बढिसकेपछि बिचरा आँटाका जुन थिग्रेका कणहरू थियो नि जुन बालुवाका कणहरू थियो नि यत्रो माथिबाट चेपेपछि त तर तिनीहरू तेल निस्किसक्यो के तेल निस्किसक्यो कि तेल निस्किसक्यो भन्नाले पुरै एउटा कण अर्को कणमा टाँसिन थाल्न लागिसक्यो क्या टेम्परेचर पनि छ प्रेसर पनि छ क्या पुरै कम्प्याक्सन हुन थालिसक्यो क्या सेडिमेन्टहरू पुरै कन्सोलिडेट हुन थालिसक्यो कि यहाँभित्र त यत्रो लामो समय भइसक्यो यत्रो प्रेसरले माथिबाट दबाइरहेको छ किलिरहेको छ पुरै ठोकिरहेको छ तल कम्प्याक्सन नहुने भन्ने त कुरै छैन कम्प्याक्सन भयो कम्प्याक्सन भएर बिस्तारै टाइट हुँदै गयो त्यहाँ भएर मोइस्चरहरू सारा रिड्युज हुँदै गयो भोइडहरू रिड्युज हुँदै गयो सारा एक कण अर्को कणमा मिसिँदै गयो एक कण अर्को कणमा मिसिने क्रम चल्दै गयो चल्दै चल्दै गर्दा तल एउटा चट्ट्यानै बनाएर थाहै भएन चट्ट्यानै फर्मेट भइगयो क्या तल त रक नै फर्मेट भइगयो बालुवा बालुवाबाट पुरै बालुवा पात पट्टिङ गर काठ कटिङ गर माटोबाटै न तल पुरै थपिदा थपिदा लिएर टु लिएर थपिदा थपिदा के भयो पुरै तल चट्ट्यानै बनिगयो क्या कयौँ वर्ष पछाडि क्या चट्ट्यानै बनिगयो क्या हो यसरी बन्ने चट्ट्यान भनेको के हो त सेडिमेन्ट्री रग हो क्या यसरी बन्ने चट्ट्यान भनेको सेडिमेन्ट्री रग हो डिफिनेसनले नै त्यही भन्छ मैले भने फेरि न डिफिनेसनले त्यही भन्छ कि सेडिमेन्ट्री रग भनेको यसरी फर्मेट हुन्छ ग्रेजुअल डिपोजिसन ग्रेजुअल डिपोजिसन भन्नाले एक लेयर माथि अर्को लेयर अर्को लेयर माथि अर्को लेयर अर्को लेयर माथि अर्को लेयर केको लेयर भनेपछि स्यान्डको लेयर क्लेको लेयर डिबेरिसको लेयर डिबेरिस भन्नाले के जनायो पात पतिङ्ग स्यान्ड भन्नाले के हो मैले त भन्नै पर्दैन क्ले भनेको के हो त्यो पनि मैले भन्नै पर्दैन दुईवटा चिजहरूसित बचपनमा खेलिएको हो खेलिएको हो माटो र बालुवासित त खेलिएको बचपन हो नि त कसरी बिर्सिन सकिन्छ कसरी थाहा नहुनु भएको हामीलाई होइन खेलेर स्यान भन्ने त बरु यो जिबेरिस भन्ने नयाँ ट्रम लाग्न सक्छ यो पनि के होइन पात पतिङ्ग हो काज कचिङ्गर हो होइन अरू केही पनि होइन तिनीहरू चिज ग्रेजुअल रूपमा डिपोजिसन हुँदा हुँदा लामो समयपछि रगमा परिवर्तन भइदिन्छ हो त्यसैलाई नै भनिन्छ सेडिमेन्ट्री रग किन सेडिमेन्ट्री नाम दिए होला त किनकि सारा चिजहरू सेडिमेन्ट हुने भएको कारणले सेडिमेन्ट चिजहरू यो सारा सेडिमेन्ट भन्नाले धुवा धुलो भन्न खोजे हो सेडिमेन्टको मतलब त्यही धुवा धुलो कन्सोलिडेसन भएको कारणले गर्दा सेडिमेन्ट्री रक बन्यो ओके सेडिमेन्ट्री रकको डिफिनेसन बुझ्यो होला भन्ने मैले विश्वास गरेँ र मैले मेटाएँ अब म नेक्स्ट बुझाउँछु होइन नेक्स्ट बुझाउने त बुझाउने कहाँबाट सुरुवात गरौँ तपाईँले बुझाउनुलाई अझै बाँकी छ है हामीले फाइनल यत्रो च्याप्टरको यत्रो लामो समयसम्म सिकेको फाइनल रिजल्ट त अझै बाँकी छ नि हामी त एक्सप्लेनेसन गर्दैछौँ अहिलेसम्म याद राख्नुपर्ने कुरो केही पनि छैन मैले तपाईँलाई यो याद राख्नुहोस् भन्दै भनेको छैन बल्ल मैले बरु यो भनेको छु कि मैले भर्खरै भनेको कुरा नबिर्सिनु भनेर भनेको छु होइन हो कति टाइममा तिन टाइममा विभाजन गरिन्छ कसरी मेकानिकल रूपमा सेडिमेन्ट भएर कन्सोलिडेसन भएर बनेको रकको आधारमा हामीले सेडिमेन्ट्री रकलाई क्लासिफाई गऱ्यौँ र केमिकल्ली रूपमा अर्ग्यानिक रूपमा भनेको मतलब यो के हो भनेपछि जुन सेडिमेन्टहरू थियो नि ढुङ्गा माटो बालुवा डिबेरिज हो ती सेडिमेन्टहरू कसरी चाहिँ ग्रेजुअल डिपोजिसन हुन आउँछ के तरिका छ त भन्ने हो नि त कसरी त्यो त्यत्रो ठुलो ठुलो रक
टुक्रा टुक्रामा परिवर्तन हुन्छ त, मेकानिकल रूपमा, केमिकल रूपमा, वैज्ञानिक रूपमा, मेकानिकल रूपमा भएर कसरी बन्छ होइन, त्यो कुराहरू यहाँ छ डिटेलमा होइन, यहाँ छ यो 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 लाइनहरू लाइनहरू यो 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 भनेको मेकानिकल रूपमा बनेको सेडिमेन्ट्री रकको बारेमा जानकारी हो। यदि तपाईँ लिन चाहनुहुन्छ भने चाहिँ यसको बारेमा पज गरेर लिनु होला, तर मलाई लाग्छ यो जानकारी तपाईँलाई दिउँ नो लाग्दैन क्या, मैले भन्नुको त्यहाँ यो जानकारी तपाईँलाई मैले दिन उपयुक्त हो जस्तो लाग्दैन, किनभने यति धेरै डिटेलमा तपाईँले पढ्नु पर्दैन कि साथीहरू, यति डिटेलमा तपाईँले जान्न जरुरी छैन कि साथीहरू, मैले जाने होइन, मैले जाने भन्नाले मैले पढेँ, मैले यो कुरालाई समावेश गरेँ, म भएर मैले समावेश गरेँ। यदि तपाईँ पनि तपाईँ बन्न चाहनुहुन्छ भनेपछि पढ्नु होला पज गरेर, जरुरी लागेन सबैलाई यो इम्पोर्टेन्ट लाग्छ जस्तो मलाई लाग्दैन, त्यसो भएको कारणले गर्दा मैले यो स्किप गरेँ। त्यसै गरी केमिकल सेडिमेन्ट्री रकको बारेमा पनि तपाईँ पढ्नु होला, मैले स्किप गरेँ। त्यसपछि गएर यो अर्ग्यानिकको बारेमा पनि तपाईँले धेरै जान्नु मन छ भने चाहिँ पढ्नु होला, मैले स्किप गरेँ। खतरा खतरा डन्नै भन्ने मन छ भनेपछि त पढ्नु होला नि, हिरोइ भन्ने मन छ भनेपछि त पढ्नु होला नि है त। अनि सेडिमेन्ट्रीको बारेमा यहाँ रहेछ इक्जाम्पल सेडिमेन्ट्री रक्का के हुन्छ, सेडिमेन्ट्री रक्का इक्जाम्पल लाइम स्टोन, स्यान्ड स्टोन, क्ले स्टोन, सेल, कङ्ग्लोमेरेट है त, कङ्ग्लोमेरेट स्टोन, चाल्क, चड, जिप्सम, डोलोमाइट, कङ्कर, ट्रिपोली, म्याग्नेसाइट, ट्रिभेन्टाइन, ओके हो यी भनेका के हो नि त सेडिमेन्ट्री रकका इक्जाम्पलहरू हुन् र यस्तै एक्सेप्ट अरू पनि छन्। यति कुरा थाहा भयो, यति कुरा थाहा भइसकेपछि सेडिमेन्ट्री रकको बारेमा जाउँ। सेडिमेन्ट्री रक अल्सो नोन एज एक्वास रक, स्ट्राटिफाइड रक, मेटा मोनोमिनेरलिक रक है त, मोनोमिनेरलिक रक। सेडिमेन्ट्री रकलाई एक्वास रक पनि भनिन्छ, स्ट्राटिफाइड रक पनि भनेर भनिन्छ, मोनोमिनेरलिक रक पनि भनेर भनिन्छ। त्यसपछि गएर साथीहरू अब हाम्रो बाँकी भनेको मेटामार्फिक रक हो। मेटामार्फिक रकको बारेमा बताउँ कि नबताउँ जस्तो लाग्यो, किनभने लामो भिडियो भएको कारणले गर्दा मेरो तपाईँले पढाउने इन्ट्रेस्ट पनि हराउँदै गइरहेको छ क्या, त्यो भएको कारणले के गरौँ एकछिन पानी खाएर सोध्छु है त। ओके हट्टा हो, बरु म सर्टली रूपमा भनिदिन्छु। ओके यो भनेको मेटामार्फिक रक हो। मेटामार्फिक रकको डिफिनेसन यस्तो छ, यस्तो भनेको के हो भनेपछि बुझौँ, अब तपाईँ आफै पढ्नु होला है त, मैले पढ्न छोड्दै झ्याउलायो मलाई त है। त्यसपछि मेटामार्फिक रक भनेको के हो भनेपछि साथीहरू, जुन अगाडिका सेडिमेन्ट्री रक यो इग्नियस रक, यो यस्तो यस्तो लेयरै लेयरमा बनेको यो सेडिमेन्ट्री रक है त, हो यो इग्नियस रक र यो सेडिमेन्ट्री रक है त, यो यिनीहरू के भयो भनेपछि लामो समयसम्म केका कारणले गर्दा, प्रेसरका कारणले, टेम्परेचरका कारणले परिवर्तन भयो क्या यिनीहरूको स्ट्रक्चरमा बिस्तारै बिस्तारै टेम्परेचर। यो रक्कामाथि अर्को रक छ नि त, अर्को रक्कामाथि आउँदै अर्को रक छ नि त, अर्को रक्कामाथि आउँदै अर्को रक छ नि त, अझै अर्को रक्कामाथि आउँदै ठुलो अर्को रक छ नि त, यस्तो कन्टिन्यू कन्डिसन चलिरहेको छ नि त, रक आँता परिसक्छ नि त। हो यो तल आँता रक के हुने भयो त, अब माथिका त्यत्रा रगहरूको चेपाइ खाएपछि त, यत्रो प्रेसर परिसकेपछि त, जति धेरै आँता आँता गयो त्यति त्यति भनेको त, जति अर्को सेन्टरतिर गयो त्यति त्यति भनेको त, टेम्परेचर बढ्दै जानु, टेम्परेचर बढ्दै गएपछि त पक्रिने भयो, चेपिएपछि त थिचिने भयो भित्र, थिचेपछि के हुने भयो, यो रक चेन्ज हुने भयो क्या, चेन्ज यसको टेक्सचर पनि, टेक्सचर नै चेन्ज हुने भयो क्या, मिनरल्स कम्पोजिसनहरू नै पुरै परिवर्तन हुने भयो क्या, त्यसो भयो परिवर्तन भएर बन्ने रक भनेको नै मेटामार्फिक रक हो। बुझ्यो, बुझ्यो भने बुझ्यो, नबुझ्यो भने नबुझ्यो, मलाई बुझाउने झाउलाइसकेको छ। ओके यति नै भन्छु। अनि मेटामार्फिक रक भनेको फलाटाइल मेटामार्फिक रक हुनसक्छ, नन फलाटाइल मेटामार्फिक रक हुनसक्छ। यो फलाटाइल मेटामार्फिक रक भनेको के हो पढ्ने मजाले, नन फोलाटाइल मेटामार्फिक रक भनेको के हो पढ्ने। यदि तपाईँले यसको बारेमा अगाडि जस्तै डिटेलमा चाहिन्छ बुझ्ने तरिकाले भनेपछि कमेन्ट गर्ने, बाँकी कुरा म अर्को भिडियोमा छुट्टै सेपरेट रूपमा उ गर्छु। यसरी पढाउनु भन्दा नपढाउनु ठिक लाग्यो मलाई, बाँकीका कुराहरू मैले त्यत्तिकै छोडिदिएँ मैले, इम्पोर्टेन्ट छ त मैले देखाइदिन्छु, बरु तपाईँ आफै पढ्ने भए पढ्नु होला, कति कुराहरू बताउनु बाँकी थियो, तर के गर्नु मेरो मुड छैन त, छैन छैन, कसैको भावले केही गर्नै सक्दैन भाइ, एक बिचमै सकाइदिने भयो है त, सक्यो। यदि म अर्को भिडियोमा बनाउन सक्छु, मेरो मुड यस्तो होइन कि अहिले गयो फेरि कहिले आउँदैन, टाइममा आउँछ, टाइममा जान्छ फेरि मेरो होइन, अर्को मुड आयो भने चाहिँ त अर्को भिडियो आउँछ त, फेरि फिजिकल क्लासिफिकेसन अब रक यहीँदेखि आउँछ, त्यहाँदेखि मेरो मुड खराब भइसकेको थियो भने चाहिँ सेडिमेन्ट्री रकदेखि नै मेरो मुड खराब भइसकेको थियो होइन, त्यहाँदेखि दै तलको आउँछ मजाले, च्यानललाई सब्सक्राइब गर्ने यदि अहिलेसम्म मन परिरहेको थियो भनेपछि होइन, म मान्छे यस्तो हो कि बिच बाटोमै लगेर छोडिदिन्छु म त, धोकेबाज मान्छे हो ल भाइ। ओके गुड नाइट।